नेपाली कांग्रेसभित्र व्यवस्थापन कमजोर मात्र होइन, म एउटा इन्जिनियरको चाहिँ हैसियतले व्यवस्थापनमा अलिकति बुझेको हैसियतले हामी कहाँ व्यवस्थापन जिरो छ, शून्य छ। यस्तो पार्टीले अलि देश हाल्ने अनि हामी जनताले हामीलाई विश्वास गर्ने र पोलिटिकल पार्टी भन्ने अहिले चाहिँ कमी कमजोरी के हो भन्दाखेरि यो पार्टी संस्थागतै भइसकेको छ। त्यो संस्थागत भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो सिस्टममा नै यो कमी कमजोरीहरू चाहिँ देखा परेको। अहिले कांग्रेसमा नीति पनि ठिक छैन, म त बराबर भन्दै आएको छु। कांग्रेसमा नीति पनि ठिक छैन, कांग्रेसमा नेतृत्व पनि ठिक छैन। संसदीय व्यवस्थामा, दलीय व्यवस्थामा सांसदहरूलाई चाहिँ निर्दलीय बनाइदियो। त्यसका आधारमा हाम्रा आदरणीय सभापति शेरबहादुरजी अदालतको फरमादेशबाट प्रधानमन्त्री हुनुभयो। कस्तो संविधान बनाएछ भने मलाई मिडियाले एफएममा होस् अथवा टिभीहरूमा नेपाली कांग्रेसका नेता लक्ष्मण घिमिरे भन्दा त्यति भन्दाखेरि मलाई चसक्क हुन्छ मनमा। म कुन चाहिँ कांग्रेसको नेता हो, म कुन चाहिँ कांग्रेसको नेता हो। 46 पछि चाहिँ के भयो भन्दाखेरि मूल्य मान्यताको राजनीतिलाई अब चाहिँ भनौँ त्यसमा चाहिँ इम्पोर्टेन्स नदिइकन यो चाहिँ के गर्ने आदर्शको राजनीतिलाई इम्पोर्टेन्स नदिइकन के गर्न थाल्यो त भन्दाखेरि यो चाहिँ पावर बेस पोलिटिक्समा चाहिँ जोड दियो। यो चाहिँ सत्ताको राजनीतिलाई चाहिँ जोड दिएको कारणले गर्दाखेरि यो चाहिँ अब कमी कमजोरीहरू चाहिँ देखा पर्न थालेको छ। यसै सन्दर्भमा एउटा सूचना पनि सूचित गराउन चाहन्छु। यो पुस्तकको मूल्य आज नेपाली कांग्रेस कहाँ छ त, कहाँ छ नेपाली कांग्रेस भन्दा मलाई मिडियाले एफएममा होस् अथवा टिभीहरूमा नेपाली कांग्रेसका नेता लक्ष्मण घिमिरे भन्दा त्यति भन्दाखेरि मलाई चसक्क हुन्छ मनमा। म कुन चाहिँ कांग्रेसको नेता हो, म कुन चाहिँ कांग्रेसको नेता हो। चसक्क हुन्छ म हिजोको कांग्रेसको नेता हुँ या आजको कांग्रेसको नेता हुँ। चसक्क यसमानेमा हुन्छ कि आज कांग्रेस भन्ने कहाँ छ त। 12 बुँदे सहमतिबाट ओह्रालो लागेको कम्युनिस्टहरूको भरिया हुँदै ओह्रालो लागेको कांग्रेस आज कांग्रेसमा छैन। हामीलाई मिडियामा हेर्नुहोस्, हामीलाई भन्छन् भाइ कम्युनिस्ट, नेपाली कांग्रेस अर्थात् भाइ कम्युनिस्ट। हामीलाई पनि हामीले दिने चाहे शेरबहादुरजीलाई भन्नु चाहे हामी सबैलाई भनिसकेपछि आज भाइ कम्युनिस्टको रूपमा हामी परिणत भएका छौँ। आज कुनै पनि नेताले भनिदिउन् कम्युनिस्टहरूको सिद्धान्त नेकपा एमाले अथवा माओवादी अथवा कुनै समुच्च रूपमा कम्युनिस्ट भन्छु, उनीहरूको सिद्धान्त र नेपाली कांग्रेसको सिद्धान्तमा पार्टीगत रूपमा 1, 2, 3, 4, 5वटा फरक के छ भनेर बताउन सक्ने अवस्थामा छ? कतै पनि छैन। एक पनि भन्न सकिँदैन, 5 जाँदा परै जाओस्। त्यो बिपीले प्रतिपादन गरेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद आज कहाँ छ? आज हुँदा म एक दुईवटा कुरा मात्रै विचार गर्न चाहन्छु। संविधानमा सभा मार्फत संविधान जारी गरियो। सभागत चाहिँ त्यो 601 जनाको कुरा छोड्दिनुहोस्, बनाए 3 जनाले यो संविधान आयो। ती संविधान सभामा पहिलो संविधान सभा प्रमुख सचेतकको हैसियतले कुन पार्टीका कतिजना कुन क्षमताका काका थिए भन्दा 67 जना त निरक्षरी थिए। कस्ता सभासद थिए, बोलपति भएर बोल्नै पनि जान्दैन। एकचोटि मैले पुष्पबहादुर बोगटीजीलाई तपाईँका धेरै सांसदले बोलेका छैनन्, 2 मिनट पनि बोल्नुहोस् न भनेर मैले भनेपछि लक्ष्मण दाइले ठिक भन्नु लाउँछु भन्दाखेरि 2 मिनट पनि लेखेर कुरा पनि बोल्न सक्ने पनि थिए। माओवादीहरू मात्रै होइन, कांग्रेसका पनि एमालेका पनि त्यस्तै किसिमको थियो। त 3 जनाले बनाए, जनताको सामुन्यमा संविधान लिएर गयो। सुझाव ल्याउनु पर्ने त 75 जिल्लामा पठाइयो। ल्याइसकेपछि ती सुझावहरूको पोका पनि फुकाइदिएन। बाबुराम भट्टराईलाई पोहोर गर्न चाहन्छु, डाक्टर बाबुराम भट्टराईलाई जुनसुकै कुरा सुझाव दिएको भए तापनि गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समाजवादी निर्वाचन प्रणाली रहन्छ। किन 16 दिन पठाएको अरब रुपियाँ खर्च गरेर आज पनि ती कुरा संसद सचिवालय स्थान गरेर बसेका छन्। पहिलो संविधान सभाको 4 वर्षमा मैले जो पीडा भोगेँ, जो देखेँ, देशको दुर्दशा, ती सबै सम्पूर्ण चिजहरू जो अहिले पनि मेरो आँखालाई झल्झल्ती भइरहेको छ। दोस्रो संविधान सभामा
मैले चुनावको टिकट दिँदाखेरि पनि मैले चुनाव लड्दिनँ भने मलाई समानुपातिक राख्नु पर्दैन भने के बन्दैछ के हुँदैछ भन्ने कुरा चाहिँ मैले पूर्वाभ्यास गरिसकेको थिएँ। अब त्यहाँतिर लजाउँ 12 गतिबाट सुरु भएको दुर्गति अहिले आधा हुँदा अहिले यो देशमा राजनीतिक स्थिरता त छ त, संविधान आयो, राजनीतिक स्थिरता त छैन। यो राजनीतिक अस्थिरताको मूल कारण नै वर्तमान संविधान हो। तपाईले संविधान यहाँ हाम्रो चाहिँ विभिन्न अधिकारी गइसक्नुभयो। संविधानको प्रस्तावनामा मैले त्यस वखतमा पढिसक्दाखेरि मैले धेरै वरिष्ठ कानुनविदहरूसँग राजनीतिज्ञहरूसँग मैले कुरा गर्दाखेरि यो भन्नुपर्ने कुरा के हो प्रस्तावना भन्दा कसैले पनि भन्न सक्नु भएन। एउटा कुरा उदाहरण दिन्छु तपाईँलाई, समाजवाद मूलभूत भनेर लेखेको छ। कम्युनिस्टहरूले बुझ्दाखेरि एकदलीय सर्वसत्तावाद कम्युनिस्ट शासन भन्न खोजेको भन्छन् उनीहरू अहिले पनि। अनि हामीले भन्दाखेरि समाजवाद मूलभूत भनेको भने बिपीले परिकल्पना गरेको समाजवाद, बिपीले परिकल्पना गरेको समाजवाद राजनीति होइन, आर्थिक र सामाजिक कुरा हो जो जनताको जीवनस्तर उठाउने कुरा हो। कसरी त्यो संविधान आएको छ 200 ठाउँमा विभिन्न धारा उपधारामा विरोधाभासपूर्ण चिजहरू छन्। धारा 76 एउटाले दुईचोटि संविधान सभा भङ्ग भयो, पुनर्बहाली भयो र अन्त्यमा आएर चाहिँ त्यो धारा 76(5) त संसदीय व्यवस्थामा दलीय व्यवस्थामा सांसदहरूलाई चाहिँ निर्दलीय बनाइदियो। त्यसका आधारमा हाम्रा आदरणीय सभापति शेरबहादुरजी अदालतको परमादेशबाट प्रधानमन्त्री हुनुभयो। कस्तो संविधान बनाएछ भने अब हेर्नुहोस् स्थिरता भनेको करिब 2/3 नजिक पुगेको नेकपा सरकार समाप्त भयो। आउने दिनहरूमा यो संविधान रहन्जेलसम्म यो देशमा राजनीतिक स्थिरता कुनै पनि हालतमा हुन सक्दैन। के कारणले भन्दा त्यो समानुपातिक जो राखिएको छ त्यसले कुनै पनि पार्टीले बहुमत हुन सक्दैन। अस्थिरताको भाँडो भएको छ यो संविधान। अनि यसलाई हामीले गौरव गर्ने। अब म फेरि फर्केर चाहिँ भाइ लोकेश ढकालको पुस्तकमा आउन चाहन्छु। यो किताबमा सैद्धान्तिक कुराहरूदेखि लिएर व्यवहारिक पक्ष देखेर सेरोफेरो काङ्ग्रेसमै घुमेको छ। यो किताब काङ्ग्रेसमै घुमेको छ। यति मिहिनेत गरेको हुनुहुन्छ। यो लेख्नलाई अत्यन्तै मिहिनेत गर्नुभएको छ लोकेश ढकाल भाइ। उहाँ यति क्षमतावान हुनुहुन्छ कि यो किताबको व्याख्या गर्दा उहाँले 1000 पेजको किताब निकाल्न सक्नुहुन्थ्यो। सुरुमा सल्लाह गर्दा मैले पनि सल्लाह दिएँ, ठुलो किताब निकालेर कसैलाई पढ्ने फुर्सद छैन, त्यो क्षमता छ उहाँलाई व्याख्या गर्ने त्यो गर्नु छैन, मैले भनिरहनु पर्दैन। उहाँ एउटा सिद्ध अस्त लेखक पनि हो, राजनीतिक विश्लेषक पनि हो, केवल नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता मात्र होइन। तर यसलाई सूक्ष्म रूपले गऱ्यो भनेदेखि चाहिँ यो किताब सबैले पढ्छ। म पनि किताब पढ्ने मध्ये नै गर्छु। आफूलाई चाहिँ भ्याएसम्म सबैले भ्याएसम्म किताब पढ्छु। तर मेरो आफ्नै अनुभव पनि चाहिँ यो छ भनेपछि अनि भाइ औषाजीसँग सल्लाह गरेर यो किताब बाहिरिसकेको छ। यो किताबमा विगतका गल्तीहरूलाई सूक्ष्म रूपमा पनि उहाँले केलाउने प्रयास गर्नुभएको छ। सूक्ष्म रूपमा केलाउने प्रयास गर्नुभएको छ। नेपाली काङ्ग्रेस पार्टी स्खलित कसरी भयो 2002 2-3 उदाहरण दिन चाहन्छु। यो पार्टी चलाउने भनेको सभापति हो, कमान्डर ऊ हो। त्यसपछिबाट आएर चाहिँ अहिले हाम्रो पार्टीभित्रका वरिष्ठ नेता भन्नु पदाधिकारी हो। अनि त्यसपछि केन्द्रीय समितिका सदस्यहरू। 74 सालको दयनीय चुनाव हारपछि कसैले पनि जिम्मेवारी दिएन। सभापतिले कमसेकम यसको म जिम्मेवारी लिन्छु भने उहाँले राजीनामा गर्नु पर्दैन। तर शेरबहादुरजीले जिम्मेवारी लिनुभयो। यस्तो नैतिकता भनेको त्यो आकाशमा अथवा कुनै अमूर्त कुरा होइन। नैतिकता मूर्त कुरा हो, देखिन्छ, झल्किन्छ। व्यक्तिको चाहिँ घटना परिघटनामा उसले गरेका अभिव्यक्तिमा देखिन्छ। 2014 सालको दयनीय चुनाव त्यो हुने अवस्था आएकै थियो। हामी कहाँ फसेका छौँ? हामी एउटा कम्युनिस्ट फुट्छ, अर्को कम्युनिस्ट के हुन्छ, अर्को कम्युनिस्ट के हुन्छ, त्यसको भुइँ चढेर अथवा पुच्छ समातेर काङ्ग्रेस पार्टीलाई अहिले पनि सोचिरहेका छौँ हामी के भनेदेखि आउने दिनमा नेकपा एमाले बोल्यो, नेकपा माओवादीको कता गए अब त काङ्ग्रेसले त एकैचोटि बहुमत ल्याइहाल्छ भने सोचिरहेका छौँ। विगतलाई हेर्नुहोस् कम्युनिस्टहरू आज जुन प्रकारले फुटिया दिएछ नि, भोलिका दिनमा एउटा शब्दले आत्मा आलोचना गर्छौँ हामी भनेर यी सबै कम्युनिस्ट एक ठाउँमा पुग्ने अवस्था पनि आउँदैछ। देखियो हिजोका दिनमा प्रचण्डजी र ओलीजीको चाहिँ कस्तो किसिमको चाहिँ थियो। ती हिजोका त्यो भिडियोहरू हेर्ने हो भनेदेखि
खपिन सक्नु खालका एकले अर्कालाई गाली गरिरहेको थियो। फेरि एक भएर फेरि अलमोस्ट बिपिआई बहुमा त पुगे उनीहरू। आज जुन प्रकारको छ नि भोलिका दिनमा आत्मघोषणा गरेर तिनीहरू एक भएको ठाउँमा अनि कम्युनिस्ट फेरि मिले अनि हामीले चुनाव हारे भनेर भन्ने। आज हामीलाई चाहिँ कम्युनिस्टबाट हामी यति फरक छौँ भनेर जनताको सामु जान सक्ने अवस्था छैन। किन छैन भन्दा हामीले सम्पूर्ण मूल्य मान्यता सिद्धान्त सबै कुरा काङ्ग्रेसको जिडिपीले प्रतिपादित गर्नुभएको सब चिज चाहिँ हामीले त्याग गरिसकेका छौँ। यस अवस्थामा यो किताबमा भाइ लोकेश ढकालजीले अत्यन्त नै सूक्ष्म रूपमा सबै यो केवल कार्यकर्ताले मात्र होइन, नवागन्तुक कार्यकर्ताले मात्र होइन जो प्रवेश गर्नुभएको छ त्यो 14औं महाधिवेशनका सन्दर्भमा तिनीहरूले मात्र होइन, पुराना कार्यकर्ता र नेताहरूले पनि यसलाई एकचोटि पढेर आफूलाई मगो गर्नुपर्ने पुस्तक छ। यो सानो पुस्तक छ, 149-50 पेजको पुस्तक छ, तर पढ्नुपर्ने अवस्था छ। काङ्ग्रेस हेर्नुहोस्, हरेक कुराको व्यवस्थापन महत्त्वपूर्ण कुरा हुन्छ, चाहे उद्योग चलाउनु, चाहे घरमा खेती गर्नु अथवा जेसुकै गर्नु, घरमा पनि व्यवस्थापन हुन्छ। हाम्रो पार्टीको व्यवस्थापन के छ? 14औं महाधिवेशनको कुरा कहिलेदेखि सुरु भयो, कति सर्दै गयो, क्रियाशील सदस्यका लफडा कति रह्यो, अहिलेसम्म पनि क्रियाशील सदस्यका लफडा चलिरहेका छन्। सभापतिकै जिल्लामा त्यो दुर्दशा छ। एकातिर त्यो छ भनेदेखि म अगाडिका सबै कुरा तपाईँले भुक्तभोगी हुनुहुन्छ, महाधिवेशनका सन्दर्भमा भएका कुरा। आज हिजो मात्र जुन निर्णय गर्यो, हाम्रो व्यवस्थापन कति कमजोर रहेछ, केन्द्रीय व्यवस्थापन भन्ने कुरा चाहिँ उहाँले के निर्णय गर्नु भने यो के अरे 24 गते उद्घाटन, 21 गते नै उम्मेदवारी दिने भनेर पहिले निर्णय गरेको बेलामा उद्घाटन नगरेर कसरी निर्णय उम्मेदवारी दिने भनेर 25 गते सार्नु। पहिले त्यति आए मेरो सभापतिको दिमागमा, मेरा पदाधिकारीहरूको दिमागमा। यो प्रश्नको उत्तर कसले दिने? यस्तो एउटा व्यवस्थापन यति सहज कुरा अनि महामन्त्रीको प्रतिवेदन ल्याउनुपर्छ भनेर पहिले थाहा थिएन। अहिले महामन्त्रीको प्रतिवेदन कुराहरू त्यो छलफल गर्ने कहिले त 25 गते उम्मेदवारी दिएपछि त्यहाँतिर लागिहाल्यो। अनि केमा गर्ने? नेपाली काङ्ग्रेसभित्र व्यवस्थापन कमजोरमा नहोइन। म एउटा इन्जिनियरको चाहिँ हैसियतले व्यवस्थापनमा अलिकति बुझेको हैसियतले हामी कहाँ व्यवस्थापन 0 छ, 0 छ। यस्तो पार्टीले अनि देश हाल्ने अनि हामी जनताले हामीलाई विश्वास गर्ने तपाईँले देखाउन सक्नु पर्यो नि। त्यस कारणले अहिले भाइ लोकेश ढकालले सुरुमा भन्नुभएको थियो, हामीले काङ्ग्रेसको नीति पनि फेर्नु परेको छ, कार्यक्रम फेर्नु परेको छ र नेतृत्व पनि फेर्नु परेको छ। यदि फेर्न सकेनन् भनेदेखि 14औं महाधिवेशनबाट 15औं महाधिवेशन आते हामीले जनवाद र धनवादलाई चाहिँ यो पार्टी यो कुनै यसमा कुनै दुविधा छैन। यसपालि नै 4 लाख क्रियाशील सदस्यताबाट 13औं महाधिवेशनमा 4 लाख क्रियाशील चान्सन थिए, 10 लाख बनाउने जो निर्णय गर्यो त्यो नै हो काङ्ग्रेसको पतनको बाटोतिर गएको। हरेक जिल्ला वडामा अरू पार्टीबाट ल्याउने गर्ने सारा सोचिँदा गरेर 10 लाख ल्याइयो। आज हेर्नुहोस् त, वडा अधिवेशनमा, जिल्ला अधिवेशनमा भोट गर्न जाने क्षेत्रीय प्रतिनिधिहरूले त्यहाँ बाहिर के हुन्छ भने त्यहाँ त रुख चिन्ह पनि छैन, सूर्य चिन्ह पनि छैन, केवल मान्छेको नाउँ मात्रै छ भने त्यस्तालाई पनि हामीले क्षेत्रीय प्रतिनिधि बनाएको कुनै एउटा जिल्ला विशेषको होइन। यो सौभाग्यवश मेरो मेची महाकाली 77 जिल्लाका साथीहरूसँग सम्पर्क छ। मैले पनि 9औं महाधिवेशन, 10औं महाधिवेशन, 11औं महाधिवेशन यी 3टा महाधिवेशनमा क्रियाशील सदस्यताको छानबिन समितिमा बसेर त्यसपछि निर्वाचन समितिमा बसेर पनि मैले चाहिँ काम गरेको छु काङ्ग्रेसमा। मलाई थाहा छ कहाँ के भइरहेछ भनेको। आज एउटा जिल्ला सभापतिलाई, पूर्व जिल्ला सभापतिलाई क्षेत्रीय प्रतिनिधिमा हराइन्छ भने काङ्ग्रेस कसरी पाक्छ भन्नुहोस् त? जिल्ला सभापति भइसकेको 5 वर्ष चलाइसकेको मान्छेलाई क्षेत्रीय प्रतिनिधिमा हराइन्छ। मैले त एउटा जिल्लामा मात्रै 10-12 करोड चाहिँ जिल्ला अधिवेशनमा खर्च गर्दाखेरि असकाल नै भयो भने त्यस्ता त धेरै जिल्लाहरू छ। काठमाडौँ जिल्लाकै एउटा वडामा 1 करोड खर्च भएको छ। आज करोड एकदम साधारण कुरा पो भइसकेको छ। अब यसरी काङ्ग्रेस पाक्छ। यो अवस्थामा यो किताबले एउटा मनलाई कमजोर गर्ने, गुणागत रूपमा राखेको देखाउने प्रयास गरेको छ। यो काङ्ग्रेस भनेको केवल
यो शेरबहादुरजी अथवा प्रचण्ड के अरे रामचन्द्रजी अथवा कुनै पदाधिकारीजीहरूको मात्र काङ्ग्रेस होइन, सबैले यहीँभित्रै बसेकाले धेरैले क्षति भोग्नु भएको छ। आज काङ्ग्रेसको नाममा क पनि भन्न नसक्ने जिल्ला सभापति भएको छ। पुलिसको योगदान पनि नखाएको प्रजातन्त्रको नाममा नखाएका व्यक्तिहरू सभापति भएको छ केवल पैसाको भरमा। अनि काङ्ग्रेस भोलि कसरी बच्छ? जनताले हेरिराखेका छैन। तसर्थ पुनः म यो किताब सङ्ग्रह मलाई थाहा छ, मेरो नेता प्रकाश कान्तिले हतार भइरहेका छ। यो किताब पठनीय छ, मननीय छ, सङ्ग्रहणीय पनि छ। त्यस कारणले पुनः एकपटक सम्पूर्ण साथीहरूमा अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद। यो चाहिँ अहिलेको चाहिँ नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा यो चाहिँ जुन दोस्रो संविधान सभाबाट जुन जारी गरेको जुन संविधान छ, त्यो संविधानलाई यो चाहिँ हामी चाहिँ राम्रोसँग चाहिँ यसलाई चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ अभ्यासमा चाहिँ लगाउनुको लागि समयको माग बमोजिम। अब हाम्रो चाहिँ संविधान लेखन गर्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा के बिर्सिनु भएन भन्दाखेरि कुन ब्याकग्राउन्डमा चाहिँ यो संविधान जारी भएको हो, कस्तो पृष्ठभूमिबाट चाहिँ संविधान जारी भएको हो। प्रथम संविधान सभाबाट संविधान जारी गर्न नसकेको र दोस्रो संविधान सभापछि काङ्ग्रेसको नेतृत्वमा यो चाहिँ के हो भन्दाखेरि संविधान जारी भएको कारणले गर्दाखेरि पनि हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ जुन कन्स्टिट्युसन छ हाम्रो नेपालको, यो त के छ भन्दाखेरि यो त कम्प्रोमाइजको चाहिँ डकुमेन्ट हो भनेर त सुरुदेखि सबैले चाहिँ भनेको छ। त्यसमा चाहिँ काङ्ग्रेसले नि सोचे अनुसारको विचार आदर्श भएको संविधान पनि होइन। यो चाहिँ भनौँ न अब अरू पार्टीहरूको आदर्श र सिद्धान्त मात्रै भएको पनि होइन। यो सबैलाई चाहिँ मिक्स गरेर यो चाहिँ हामीले चाहिँ जारी गरेको संविधान भएको कारणले गर्दाखेरि र यो संविधानको विशेषता के हो भन्दाखेरि यो चाहिँ टेरिटोरियल इन्टिग्रिटी भन्छौँ नि हामी चाहिँ, यो चाहिँ भौगोलिक अखण्डता र चाहिँ जनतामा निहित सार्वभौम सत्ता बाहेक अरूमा चाहिँ के हो भन्दाखेरि सबैको माग बमोजिम एउटा चाहिँ निश्चित विधि र प्रक्रिया पार गरेर त्यसलाई चाहिँ के छ भने संशोधन त गर्न पाइन्छ भनेर त भनेकै छ नि त। अब कुरा के आउँछ भन्दाखेरि अब तपाईँहरू जिम्मेदारी भनेको के हो भन्दाखेरि मैले चाहिँ देखेको है, मैले भने म त एउटा चाहिँ साधारण एउटा चाहिँ व्यक्तिको रूपमा अब राजनीतिक परिवारमा चाहिँ जन्मिएँ होइन। जन्मिएर चाहिँ मैले चाहिँ जुन यो चाहिँ लोकेशजीले चाहिँ जुन भनौँ न यो चाहिँ राष्ट्र प्रेम विचार र आदर्शको जुन उहाँले चाहिँ अलिक एम्फोसाइज गर्नुभएको छ, मैले भने नि यो आदर्शको विचारको र राष्ट्र प्रेमको लाई चाहिँ केन्द्रबिन्दुमा राखेर राजनीति गर्ने यो चाहिँ जुन परिवारहरू त्यसमा भनौँ न का सदस्यहरूले कतिको चाहिँ दुःख कष्ट चाहिँ सहनु पर्ने रहेछ भन्ने कुरा यो त स्वयं मैले चाहिँ यो 17 सालको यो चाहिँ कुपछि यो चाहिँ जुन भनौँ न अब चाहिँ फर्स्ट इलेक्टेड डेमोक्रेटिक गभर्मेन्टलाई अवदस्त गरिसकेपछिको ती दिनहरू भनौँ न यो चाहिँ त्यसलाई भनौँ पार गर्दै गर्दाखेरि आफूले चाहिँ भोगेको अब यो चाहिँ जुन कठिनाइहरू र चाहिँ यहाँको चाहिँ नेपाली पिपुलहरूको चाहिँ जुन सेन्टिमेन्ट जुन यो चाहिँ अथोरिटी र पावरको अगाडि चाहिँ झुक्ने यस्ता कुराहरू सबै मैले चाहिँ के छ भन्दाखेरि अत्यन्तै नजिकबाट चाहिँ मैले चाहिँ अनुभव गर्नु पाएको व्यक्तिको रूपमा मैले चाहिँ लिएको छु आफूलाई। र त्यो कारणले गर्दाखेरि मैले देखेको के हो भन्दाखेरि हाम्रो चाहिँ अब जे जति कमी कमजोरीहरू छन्, कमी कमजोरीहरू त के छ भन्दाखेरि त्यसलाई चाहिँ आइडेन्टिफाई गरिसकेपछि हटाउन सक्ने त्यो चाहिँ क्षमता चाहिँ हामी सबैले चाहिँ राख्न सक्नुपर्छ। कुरा के आउँछ भन्दाखेरि मैले भने नि अब चाहिँ नेपाली कङ्ग्रेस पार्टीकै कुरा गर्नु या अरू दलहरूको पनि यो अहिले चाहिँ लोकेशजीको त्यसमा चाहिँ मैले यसो हेर्दाखेरि नि तपाईँले चाहिँ यो ओलिगार्ची भनेको के हो भने त्यो पनि अब चाहिँ यसमा चाहिँ यसो राखे राम्रो होला। यो चाहिँ के छ भन्दाखेरि क्लेप्टोक्रेसी भनेको के हो भन्ने कुरा पनि यसमा राखे होला। र चाहिँ प्लुटोक्रेसी भनेको के हो, यो नेपालको राजनीतिको आन्तरिक यो चाहिँ जुन
हामीले चाहिँ सञ्चालन गर्दाखेरि यी जो शब्दहरूले जुन भावना छ त्यसमा चाहिँ के हो भन्दाखेरि कमी कमजोरी भइरहेको छ भन्ने कुरा देखाउँदछ। यस्ता कुरा वर्ड्सहरू पनि राखेको खण्डमा चाहिँ अझ चाहिँ अब आउने एडिसनमा तपाईँलाई राख्दाखेरि राम्रो होला भन्ने मेरो सुझाव है। अब म सुझाव दिन सक्ने त त्यस्तो विद्वान मान्छे त होइन, तर मैले चाहिँ अब प्र्याक्टिकली यो चाहिँ कस्तो भन्दाखेरि अहिलेको चाहिँ नेपालको यो राजनीतिक दलहरूमा देखा परेका कमी कमजोरीहरू यो चाहिँ जुन भनौँ न सानो सानो समूहले चाहिँ यो चाहिँ जुन पार्टीको विधि र नियमलाई एकातिर राखेर जुन पार्टीले चाहिँ सञ्चालन गर्ने जबरजस्त रूपमा त त्यति मात्र होइन, सत्तामा गइसकेपछि राज्यको स्रोतलाई चाहिँ दोहन गरेर अनि आफू चाहिँ शक्तिशाली कसरी चाहिँ बन्न सक्छ भन्ने कन्सेप्टहरूदेखि लिएर त्यसपछि आएर चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदमै यो जुन पैसावालाहरू मात्रै अब जाने जुन पार्टीमा चाहिँ बोलबाला चल्छ यसरी चाहिँ राम्रो हुँदैन भन्ने कुरा देखाउनुको लागि यस्ता अब भनौँ न यो नयाँ कन्सेप्ट त होइन, तर पार्टी सञ्चालन गरिरहेको बेलामा देखेका कमी कमजोरीहरूलाई यो चाहिँ भनौँ न राजनीतिमा प्रवेश गर्न चाहनेहरूलाई चाहिँ अलिक सतर्क गर्नुको लागि यस्ता भनौँ न कन्सेप्टहरू पनि यसमा आउने एडिसनमा राख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ। र अर्को कुरा के हो भन्दा अब म त के हो भन्दाखेरि यो लोकेशजीको चाहिँ यो चाहिँ एकदम सिके प्रसादजीलाई चाहिँ समर्पण गर्नुभएको छ होइन। यो चाहिँ जुन आजको चाहिँ सडक राजनीतिको त्यसले चाहिँ भनौँ न उहाँलाई चाहिँ अभिप्रेरित गरेको देखिन्छ र उहाँले स्वयं आफै अब भनौँ न एउटा चाहिँ सरल भाषामा जुन यो पुस्तक लेख्नु भएको छ र चाहिँ मलाई चाहिँ लागेको के हो भन्दाखेरि सरलताले अहिले हामीले चाहिँ गर्नुपर्ने भनेको के हो त भन्दाखेरि यो भएन त्यो भएन यसो कमजोरी छ यो त सब छ। अब यसैलाई चाहिँ के छ भन्दाखेरि अहिले सम्बोधन कसले गर्ने त भन्दाखेरि मैले भने यो चाहिँ डेमोक्रेटिक पार्टीमा त अधिवेशनकै टाइममा गर्ने हो। त्यो कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको मैले देखेको है के हो भन्दाखेरि र अनुभव पनि मैले गरेको के हो यो 46को ऐतिहासिक जनआन्दोलनपछि यो 17 सालदेखि 46को यो चाहिँ पिरियडसम्म चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि भ्यालु बेस पोलिटिक्समा चाहिँ काङ्ग्रेस चाहिँ थियो। यो र मूल्य र मान्यताको राजनीतिमा चाहिँ आधारित थियो। तर चाहिँ 46 पछि चाहिँ के भयो भन्दाखेरि मूल्य मान्यताको राजनीतिलाई अब चाहिँ भनौँ त्यसमा चाहिँ इम्पोर्टेन्स नदिइकन यो चाहिँ के गर्ने आदर्शको राजनीतिलाई इम्पोर्टेन्स नदिइकन के गर्न थाल्यो त भन्दाखेरि यो चाहिँ पावर बेस पोलिटिक्समा चाहिँ जोड दियो। यो चाहिँ सत्ताको राजनीतिलाई चाहिँ जोड दिएको कारणले गर्दाखेरि यो चाहिँ अब कमी कमजोरीहरू चाहिँ देखा पर्न थालेको छ। अब कुरा के आउँछ भन्दाखेरि मैले भने नि डेमोक्रेटिक पार्टी इन्टरनल डेमोक्रेटिक एक्सर्साइज त हुनु पर्यो नि त, न्यूनतम रूपमा पनि त हुनुपर्ने कुराहरू गर्नु पर्यो, मिटिङ्सहरू राख्नु पर्यो, सबै गर्नु पर्यो ग्रासरुट लेभलदेखि केन्द्रसम्म। यो चाहिँ पार्टीको चाहिँ विधान अनुसार पार्टी चाहिँ चल्नु पर्यो, यो चाहिँ विधि सम्मत नियम सम्मत तवरले चाहिँ पार्टी चल्नु पर्यो, संस्थागत रूपमा चाहिँ पार्टी चल्नु पर्यो, चलाउनु सक्नु पर्यो। यी सबै तमाम कुराहरू चाहिँ के हो भन्दाखेरि अहिले मैले चाहिँ देखेको के हो भन्दाखेरि कमी कमजोरी चाहिँ के हो भन्दा यो चाहिँ पोलिटिकल पार्टी हामीले चाहिँ के छ भन्दाखेरि संस्थागत गर्नै सकेको छैन। यो सबभन्दा कमजोरी पक्ष। अब जुन दलले लिड गर्यो, मुभमेन्ट गर्यो, क्रान्ति गर्यो, त्यही दलमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ इन्स्टिट्युसनलाइज हुन नसकेपछि त गाह्रो हुँदो रहेछ नि त। जुन प्राप्त भएका चाहिँ जुन अधिकारहरू प्राप्त गरेका चाहिँ जुन उपलब्धिहरू छन् ती उपलब्धिहरूलाई जनतासम्म चाहिँ पुर्याउनुको लागि यो चाहिँ प्रभावकारी इन्स्ट्रुमेन्ट भनेको के त भन्दाखेरि पोलिटिकल पार्टी हो। र पोलिटिकल पार्टीमा चाहिँ अहिले चाहिँ कमी कमजोरी के हो भन्दाखेरि यो पार्टी संस्थागतै भइसकेको छ। त्यो संस्थागत भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो सिस्टममा नै यो कमी कमजोरीहरू चाहिँ देखा परेको कारणले गर्दाखेरि यो चाहिँ फोहोरहरूलाई यो चाहिँ के हो भन्दाखेरि फिल्टर गर्नलाई त फिल्टर चाहिन्छ भन्छ नि त। त्यस्तै गरिकन यो समाजमा रहेका विकृति र चाहिँ यो चाहिँ जुन पोलिटिकल यो चाहिँ ड्रब्याकहरू चाहिँ छ, कमी कमजोरीहरू छ,
त्यसलाई चाहिँ फिल्टर गर्ने त पार्टीहरू हो नि त। त्यो कारणले गर्दाखेरि त्यसमा नेपाली कङ्ग्रेस पार्टीलाई अब हामीहरूले यो चाहिँ देखा परेका कमी कमजोरीहरू विकृतिहरू हटाउनुको लागि पार्टी एउटा चाहिँ फिल्टरको रूपमा यो चाहिँ नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा यो पार्टीलाई हामी चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोड दियो भने राम्रो हुन्छ भन्ने कुरा लागेको छ। यो मैले भने यो के अरू केही भने यो चाहिँ सुधार गर्नु पर्यो, सुधार गर्न सकिन्छ किन नसकिन्छ गर्नु पर्यो। पार्टीलाई के इन्स्टिट्युसनलाइज गर्ने भनेको के ठुलो कुरा त होइन नि, तर अचिभ गर्न नसकेपछि त्यही ठुलो हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि मेन कुरा चाहिँ के हो भन्दाखेरि मैले चाहिँ धेरै ठाउँमा भन्ने पनि गरेको छु। अब हामी त भनौँ न यही काठमाडौँमै हुर्केको कारणले गर्दाखेरि पनि यो रत्नबारमा चाहिँ कस्तो भन्दाखेरि त्यो साइकल गर्ने ओर्लेर यो चाहिँ कान दुखेको, आँखा दुखेको, पेट दुखेको, हड्डी दुखेको सबैको चाहिँ उपचार चाहिँ एउटै सिसी सानो सिसीमा त्यो औषधि भने जस्तै अहिले यो नेपालको चाहिँ राजनीतिमा देखा परेका सबै रोगहरू, सबै विकारहरू, विकृतिहरूलाई चाहिँ हटाउने भनेको के हो भन्दाखेरि पार्टीहरू चाहिँ इन्स्टिट्युसनलाइज हुनु पर्यो भन्ने मलाई के लागेको कारणले गर्दाखेरि म अहिले चाहिँ यो 14औं महाधिवेशनमा पार्टीलाई यो चाहिँ के छ भन्दाखेरि इन्स्टिट्युसनलाइज गर्नुको लागि यो चाहिँ अब चाहिँ लिडर्सहरू चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ र चाहिँ भनौँ न अब हामी त बिपी कोइराला, अब गणेश मानजी, किसनजी, सुमनजीको एउटा स्कुलबाट चाहिँ के छ स्कुलिङबाट चाहिँ राजनीतिमा आएकाहरूले यो चाहिँ के हो भन्दाखेरि राजनीति भनेको त सेवाको क्षेत्र होइन, राजनीति चाहिँ नेवा खाने क्षेत्र होइन भनेर राम्रो चाहिँ बुझ्नु पर्यो। यहाँ यो डिमार्केसन पनि नभएको कारणले गर्दाखेरि यो पोलिटिकल लिडरहरूको यो चाहिँ धर्म छोडेको, राजनीतिक धर्म छोडेको कारणले गर्दाखेरि पनि यो चाहिँ जुन भनौँ न एउटा अचिभ गर्नुपर्ने, जुन हामी चाहिँ प्राप्त गर्नुपर्ने र जनताले चाहिँ एहसास हुनुपर्नेमा त्यसमा चाहिँ कमी कमजोरी चाहिँ भइरहेको कारणले गर्दाखेरि यी सबै तमाम कुराहरूलाई चाहिँ हटाउनुको लागि अब हामीले चाहिँ भनौँ न यो चाहिँ लोभमा नबसिकन, यो चाहिँ पदको लोभ नगरिकन यो चाहिँ के हो भन्दाखेरि अरू त्यसमा चाहिँ भनौँ न यो प्रलोभनमा नफसिकन यो चाहिँ आउने यो चाहिँ के छ भन्दाखेरि कमिङ डेज चाहिँ भनौँ न हाम्रो चाहिँ अब आउने दिनहरू शुभ गर्नको लागि अब हाम्रो चाहिँ समय चाहिँ आएको छ र चाहिँ मेरो चाहिँ भनाइ के हो भन्दाखेरि काङ्ग्रेस कमजोर भएपछि जो यहाँ चाहिँ नेपालमा यो डेमोक्रेटिक सिस्टम पनि रहला नरहला भन्नु नसक्ने कुरा त यो चाहिँ भनौँ न झन्डै द्वितीय बहुमतको कम्युनिस्ट सरकारले पार्लियामेन्टलाई दुई पटक चाहिँ विघटन गरिसकेपछि देखाएको छ। यो किन भन्नु भन्दाखेरि काङ्ग्रेस कमजोर भएर यो दुस्साहस गर्न थाल्यो। त्यो कारणले गर्दा पनि यत्रो मुस्किलले चाहिँ प्राप्त गरेको यो चाहिँ जुन डेमोक्रेटिक सिस्टम हो त्यसलाई चाहिँ अब प्रोटेक्ट गर्नुको लागि पनि, त्यसलाई चाहिँ बचाउनुको लागि पनि काङ्ग्रेसलाई अब हामीले चाहिँ जोगाउनै पर्छ र काङ्ग्रेसलाई चाहिँ के छ भने मजबुत गर्नै पर्छ। पार्टीलाई काङ्ग्रेसलाई चाहिँ विधिसम्मत, नियमसम्मत र चाहिँ संस्थागत रूपमा आउने चुनौतीहरू चाहिँ के छ भने सामना गर्न सक्ने एउटा प्रभावकारी पार्टीको रूपमा यसलाई चाहिँ प्रदान गर्नुपर्छ भन्ने कुरामा हामी सबै लागौँ र चाहिँ मैले भने डेमोक्रेसी जोगाउनुलाई पार्टीलाई चाहिँ अब चाहिँ इन्स्टिट्युसनलाइज गर्नुपर्छ, अगाडि बढाउनु भन्ने कुरामा म लागिरहेको छु। र मैले यी कुराहरू भन्दाखेरि अब सरल तवरले चाहिँ यो चाहिँ पुस्तक पनि भएको कारणले गर्दाखेरि आफ्नो कुरा पनि अब हुन त म आफै पनि सरल मान्छे छु, सरल रूपमै मैले लेखेको कुरा भनेको छु र म चाहिँ खास गरेर यो चाहिँ जुन यो पुस्तक आज चाहिँ लोकार्पण भएको छ यो चाहिँ अध्ययन गरेर चाहिँ धेरैले चाहिँ यसबाट चाहिँ के हो भन्दाखेरि मिसकन्सेप्सन भन्छ नि, यो चाहिँ गलत धारणाहरूलाई चाहिँ दूरी गरेर आफ्नो चाहिँ मार्गलाई चाहिँ प्रशस्त गर्नको लागि त्यो पुस्तकले चाहिँ धेरैलाई यसले चाहिँ हेल्प गर्नेछ भन्ने, मद्दत गर्नेछ भन्ने विश्वास लिँदै र यदि भन्दै म फेरि पनि लोकेशजीलाई यस्तो चाहिँ पुस्तक जुन तपाईँले चाहिँ अब लेख्नु भएको छ यो चाहिँ आउँदो दिनहरूमा अझ यो तपाईँहरूको चाहिँ जुन लेखनमा जुन तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न एउटा विशेषता छ त्यसलाई चाहिँ अझ तपाईँहरूले चाहिँ यो चाहिँ नेपाली पोलिटिसियन्सहरूलाई र चाहिँ पाठकलाई तपाईँहरूले आफ्नो परिचय अझ दिनुहुनेछ भन्ने
शुभकामना व्यक्त गर्दै मेरो भनाइ सिकाउँछु। हस् धन्यवाद। यस कार्यक्रमका सभापति एवं शिखा बुक्स प्रालीका अध्यक्ष मेरा मित्र पुष्प राज पौडेलज्यू, नेपाली कांग्रेसका वरिष्ठ नेता पूर्व उप प्रधानमन्त्री, नेपाली कांग्रेसका पूर्व महामन्त्री र हाम्रो कांग्रेसको 14औं महाधिवेशनका लागि पार्टीको सभापतिका लागि तर्क गर्दै गर्नुभएका मेरा बडो आदरणीय नेता प्रकाशमान सिंहज्यू, नेपाली कांग्रेसका प्रखर नेता पूर्व मन्त्री पूर्व प्रमुख सचेतक स्वर्गीय लक्ष्मण प्रसाद घिमिरेज्यू, त्यसै गरी वरिष्ठ पत्रकार र पत्रकार मध्येमा पनि आफ्नो छुट्टै एउटा इमेज बनाउन सफल हुनुभएका मेरा अत्यन्त नै श्रद्धेय व्यक्तित्व सधैँ युवराज घिमिरेज्यू, त्यसै गरी अर्का व्यक्तित्व संवैधानिक कानुनका ज्ञाता डाक्टर विपिन अधिकारीज्यू, यहाँ अगाडि रहनुभएका राष्ट्रिय सभाका सदस्य ज्यूहरू, नगरपालिकाका प्रमुखज्यू, भर्खर नेपाली कांग्रेसको 14औं महाधिवेशनको सिलसिलामा निर्वाचित भएर आउनुभएका तल वडादेखि जिल्ला तहसम्मका पदाधिकारी एवं साथीहरू, प्रदेश र सङ्घीय महाधिवेशनमा निर्वाचित भएर आउनुभएका साथीहरू र पत्रकार साथीहरू सबैमा म हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। पुस्तक कृतिको विमोचनको सन्दर्भमा यो बिहानको चिसोमा तपाईहरुलाई मैले दुःख दिएको छु। केवल एक कप चियामा अब भन्न पर्ने कुराहरू लेखकीय हिसाबले धेरै छैन। पुस्तक पढेपछि यहाँले थाहा पाउनुहुन्छ। त्यो विशेष ठुलो मैले केही गरेँ भन्ने कुरो पनि होइन, यो सामान्य एउटा मेरो प्रयास हो। म कुनै उम्दा लेखक पनि होइन, म एउटा राजनीतिक कर्मी हुँ। राजनीतिको जीवनमा लामो झन्डै 4 दशक त मेरो बितेछ। त्यो तपाईँहरूलाई भ्रम नहोस्, कपाल दारी कालो छ भनेर 4 दशक बितिसकेको। यस बीचमा नेपाली राजनीति कता जाँदैछ? सिङ्गो यो देशको राजनीतिको कुरा मात्रै होइन, यो देशको राजनीतिको प्रमुख अथोरिटी, एउटा अथोरिटीलाई हामीले के नाममा हामीले चाहिँ नि विदा गरेको एउटा अथोरिटीलाई, जुन अथोरिटी यो देशको निर्माण गरेको शक्ति हो, नेपाल निर्माण गर्ने शक्ति, जसले लिडरसिप लिएको थियो। आज हामी जो नेपाल र नेपाली भनेर गर्व गर्छौँ, यो देशको स्थापनाको लागि अहम भूमिका गर्ने एउटा शक्तिलाई हामीले लैबरीमा विदा गरिसक्यौँ। अर्को प्रमुख शक्ति यो देशको नेपाली कांग्रेस पार्टी हो। नेपाली कांग्रेस पार्टी केवल प्रजातन्त्रको लागि मात्र स्थापना भएको पार्टी होइन, देशको लागि स्थापना भएको। प्रजातन्त्र त एउटा मिन्स हो। दुनियाँमा अहिलेसम्म शासन पद्धतिमा सबैभन्दा राम्रो पद्धति भनेर हामी प्रजातन्त्र स्वीकार छौँ। यसको विकल्प अहिलेसम्म छैन। प्रजातन्त्रको विकल्प अझ सुदृढ प्रजातन्त्र, अझ इन्द्रिज भएको प्रजातन्त्र हो। तर यो हाम्रो झन्डै 7 दशक लामो प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी बोकेको नेपाली कांग्रेस पार्टी आफैमा आज कहाँ उभिएको छ? हामी 14औं महाधिवेशनको सम्मुखमा छौँ। 7 साल
भन्दा अगाडि पनि काङ्ग्रेसका महाधिवेशनहरू भए, झन्डै 4 वटा। 17 साल अगाडि भए, 30 वर्षको पञ्चायतको पिरियडमा भए र 48 सालको 8औं महाधिवेशनदेखि त हामी यहाँ भुक्तभोगी धेरै छौँ। अब 14औं महाधिवेशनको सम्मुखमा हामी छौँ र यो स्थितिमा आइपुग्दाखेरि काङ्ग्रेस कहाँ उभिएको छ? के काङ्ग्रेसको विचारमा बिपी कोइरालाको विचार झल्किन्छ? के काङ्ग्रेसको झन्डामा गणेशमान सिंहको त्याग र तपस्या झल्किन्छ? गणेशमान सिंहका छोरा सुपुत्र जो निरन्तर राजनीतिमा लागिरहनु हुनुहुन्छ, त्यसै गरी कृष्ण प्रसाद भट्टराईको निष्ठा, सुवर्ण शमशेर सूर्य प्रसाद उपाध्यायको मूल्य, उहाँले हिँडेको बाटोमा के काङ्ग्रेस छ? अहिलेको अहम प्रश्न यो अहिले 14औं महाधिवेशनकै अनुभवै हेर्ने हो भने, जिल्लाबाट आएको अनुभव हेर्ने हो भने पनि तिक्ततापूर्ण अनुभूति छ। हामी काङ्ग्रेसले सामना गरेको अवस्था छ। काङ्ग्रेसमा निष्ठा मर्दैछ, मूल्यको राजनीति मर्दैछ, कता कता विचारबाट हामी विचलित हुँदै हामी केवल सत्ताको लागि सबै थोक जायज छ, पार्टी कब्जा गर्ने जुनसुकै मूल्यमा प्रहरी प्रशासन लगाएर अधिवेशन गरिएको छ। पार्टी सभापतिकै जिल्लामा कतिपय ठाउँ गोली चलेको छ। नेपाली कङ्ग्रेस जस्तो समाजवादी पार्टी, साधकी पार्टी, मूल्य र मान्यतामा हिँड्नुपर्ने पार्टीमा आज यो दुर्दशा। केवल हामी कम्युनिस्टलाई गाली गरेर मात्रै, ओलीको प्रवृत्तिलाई गाली गरेर मात्रै, प्रचण्डको प्रवृत्तिलाई गाली गरेर मात्रै काङ्ग्रेसले आफ्नो औचित्य पुष्टि गर्न सक्दैन। यो देशले जबरजस्त अहिले एउटा यो देशमा आइरहेको सङ्कटबाट विमोचन गरेर काङ्ग्रेस नै एउटा सुदृढ भएर काङ्ग्रेस सचिएर आइयोस् भन्ने जनताले खोजिरहेका छन्। जनताले काङ्ग्रेसलाई नै खोजिरहेका छन्। काङ्ग्रेसभित्रबाट जबरजस्त लिडरसिप आओस्, देशलाई बचाओस्, देशको राष्ट्रियतामाथि जो सङ्कट छ, प्रजातन्त्रमाथि जो सङ्कट छ, ती मडारिएका सबै सङ्कटहरूबाट उन्मुक्त गर्दै यो देशलाई बचाउने काममा काङ्ग्रेस अग्रसर भएर आइदियोस्। यो लथालिङ्ग भएको, विचारबाट विचलित भएको, बिपी कोइराला विचार र चिन्तन, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईको मार्गबाट विचलित भएको, उहाँले हिँडेको बाटोबाट विचलित भएको काङ्ग्रेस त्यो किसिमको बाटोमा सही बाटोमा काङ्ग्रेसलाई, मूल्यको बाटोमा, निष्ठाको बाटोमा, आदर्शको बाटोमा काङ्ग्रेसलाई डोर्याओस् र आम नेपाली जनताको ढुकढुकी हिजोको इतिहासमा त्यो गौरवशाली स्थानहरू काङ्ग्रेसको थियो, त्यो काङ्ग्रेसले स्थापना फेरि पुनर्स्थापित गर्न सकोस्, आम नेपाली जनताको मनमनमा ढुकढुकी काङ्ग्रेस रहन सकोस् भन्ने आम जनताले पुर्र बसेको छ। यो 14औं महाधिवेशनमा एउटा राम्रो लिडरसिप स्थापित भइरहेछ। अहिले काङ्ग्रेसमा नीति पनि ठिक छैन। म त बराबर भन्दै आएको छु, काङ्ग्रेसमा नीति पनि ठिक छैन, काङ्ग्रेसमा नेतृत्व पनि ठिक छैन। यी दुईटै चिज हामी यदि परिवर्तन नगर्ने हो भने काङ्ग्रेसको औचित्य कति रहन्छ? औचित्यमाथि जनताले प्रश्न उठाउँछ। यदि हामीले 12 बुँदे समझदारी हुँदै सबै वामपन्थीका मुद्दाहरू नै बोक्दै हिँड्नु थियो, काङ्ग्रेसलाई वामपन्थीको भाषमा फसाउनु थियो भने काङ्ग्रेस किन आवश्यकता छ? कम्युनिस्टले बोक्ने मुद्दा बोक्ने त धेरैवटा पार्टी छ। काङ्ग्रेस एउटा मध्यमार्गी पार्टी, काङ्ग्रेस एउटा राष्ट्रवादी पार्टी, काङ्ग्रेस एउटा राष्ट्र प्रेमको भावनालाई बोकेको पार्टी, बिपी कोइराला, गणेशमान सिंह राष्ट्रवादी नेता एउटा इमेज भएको, आम जनताले एउटा चाहिँ आशा गर्ने पार्टी आज भड्किएको पार्टीलाई ठिक ठाउँमा ल्याउनका लागि, आफ्नो पिताजीले हिँडेको बाटोमा पनि ल्याउनका लागि प्रकाशमान सिंह जस्ता नेताहरूले केवल शेरबहादुर देउवालाई औँलो ठडाएर मात्रै आफ्नो औचित्य पुष्टि हुँदैन। विचारमा पनि, चिन्तनमा पनि तपाईँलाई आम काङ्ग्रेसीहरूले एउटा सकारात्मक ढङ्गले प्रकाशमान सिंह यो काङ्ग्रेसलाई बचाउन अग्रसर बनोस् भनेर काङ्ग्रेस कार्यकर्ताले पुगिरहेका छन्। त्यो भावना काङ्ग्रेसको कार्यकर्ताको स्पन्दनलाई, आम जनताको स्पन्दनलाई समात्न प्रकाशमान सिंहले सक्नु पर्यो, मेरो आग्रह छ। कसैले त अब प्रकाशमान सिंह काठमाडौँ बाहिर सुन्दै देखिँदैन समेत भनेका छन्, जुन औचित्यहीन कुराहरू गर्दै हिँडेका छन्। राजनीतिमा आफ्नो औचित्य स्थापित गर्नको लागि
शशाङ्क कोइरालाले प्रकाश मानसिंहको आलोचना गरेर अथवा प्रकाश मानसिंहले शेरबहादुरको आलोचना गरेर रामचन्द्रको आलोचना गरेर पनि पार्टीभित्रको हाम्रो समस्या के हो त्यो निदान एउटा बिरामीले डाक्टर कहाँ जानु पर्यो भने आफ्नो समस्या राम्रोसँग डाक्टरलाई बताउन सकेन भने डाक्टरले औषधि गर्न सक्दैन। त्यस कारणले काङ्ग्रेसको समस्या के हो भएका काङ्ग्रेसका नेता मध्येमा सबैभन्दा बढी मैले देखेको चाहिँ काङ्ग्रेसले 3 तहको निर्वाचन कसरी पराजयको अहिलेसम्म डायग्नोसिस काङ्ग्रेसले गर्न सकेन। तथापि प्रकाश मानसिंहले त्यस बेलामा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको झन्डै 1 महिनासम्म काङ्ग्रेसको कार्य समितिले किन काङ्ग्रेस पराजय भयो भनेर समीक्षा गर्न भनेर बैठक बस्यो। 1 महिनाको बिचमा झन्डै 16 दिन बैठक बस्यो। 16 दिनमा चैत्र 16 गते मलाई यति मिति सम्झना छ भने प्रकाशले याद छ भने मलाई करेक्सन गरिदिनुहोस्। उहाँले पहिलो बैठकमा नै र पहिलो वक्ताको रूपमा नेपाली कङ्ग्रेस पार्टीमा समीक्षा सायद काङ्ग्रेसमा त्यति लामो त्यति प्रकाश मानसिंहले लिखित रूपमा दस्तावेज पेश गर्नु भएको थियो र त्यो दस्तावेजले यति निर्भीकतापूर्वक काङ्ग्रेस किन हार्यो भन्ने कुरो राम्रोसँग डायग्नोसिस गरेको थियो। हालाकि काङ्ग्रेसले सबै दुईटा पार्टी मिलाएर हामी हार्यौँ भनेर सबै आफ्ना कमी कमजोरी ढाकछोप गर्दैमा त्यो बैठक सिद्धियो भने प्रकाश मानसिंहले अहिले पनि लामो समयदेखि पार्टीभित्रको व्यतिथिहरूलाई राम्रोसँग उल्लेख गर्दै आउनुभएको छ र ती व्यतिथिहरूलाई उल्लेख गर्दै त्यति मात्रै होइन अब वैचारिक दृष्टिकोणले यस बीचमा काङ्ग्रेसले 3 संविधान सभाको 2चोटि संविधान सभाको निर्वाचन हुँदै संविधान जारी गर्ने क्रममा 12 बुँदे समुदाय हुँदै यहाँसम्म आइपुग्दाको जति पनि काङ्ग्रेसले वैचारिक विचलन काङ्ग्रेसमा भएको छ त्यसभित्र गरेर परेसन गर्ने रोड परेसन गर्ने बेला भएको छैन। त्यो काङ्ग्रेसको जीवनमा बहसमा आउनु पर्यो, चिन्तन मन हुनु पर्यो। पहिला जतिसुकै कुरा गरे पहिला त नेपाल हामी कहाँ यहाँ के छ पहिला यो सम्झौता भयो संविधान बन्यो यो सम्झौता भयो भने मेरो राजनीतिक ठानमा के हुन्छ अनि मात्र त्यसमा सहमति हुने। यदि पहिला देश हुँदैन राष्ट्रभक्ति हुँदैन राजनीतिमा भने त्यो राजनीतिको कुनै अर्थ छैन। अहिले नेपाली राजनीतिमा राष्ट्रप्रेम राष्ट्रभक्ति भन्ने भावना प्राय शून्य छ। नेपाली काङ्ग्रेसभित्र पनि लगभग शून्य छ। हामी केवल पार्टीका इकाइ कब्जा गर्ने क्षेत्र कब्जा गर्ने केन्द्र कब्जा गर्ने त्यो कब्जा गरेर सत्ता कब्जा गर्ने यो यसको चाहिँ सर्कलमा हामी फसेका छौँ सबै राजनीतिक दल। त्यसबाट काङ्ग्रेस केवल एउटा राजनीतिक दल मात्रै होइन यो दलहरूको पनि दल हो। यसले त अरू दल पनि गार्जियन सिक्नुपर्छ। काङ्ग्रेस एक्लै बलियो भएर हुँदैन, प्रजातन्त्र सूत्री हुँदैन। काङ्ग्रेसको विकल्पमा कम्युनिस्टहरू भयो, काङ्ग्रेसको विकल्पमा प्रजातान्त्रिक शक्तिहरू आउनु पर्यो। त्यो काममा काङ्ग्रेसले पनि भूमिका खेल्नु पर्यो। तर हामी आफै रुमलिएका छौँ, हामी आफै आन्तरिक द्वन्द्वमा फसेका छौँ। एकले आफ्नै आफूको बिचमा चाहिँ यो 30 वर्षको राजनीतिमा नेपाली काङ्ग्रेसले प्रतिपक्षसँग कसरी मुकाबला गर्ने रणनीति बनाएको देखिँदैन। काङ्ग्रेसले प्रकाश मानसिंहले शशाङ्कलाई, शशाङ्कले शेखरलाई, शेरबहादुरले रामचन्द्रलाई अनि तल्लो तहमा चाहिँ एकले अर्कालाई इकाइसम्म हामीले आफूमाथि चाहिँ सङ्घर्ष गरेर समय बर्बाद गरेका छौँ। प्रतिपक्षीसँग कसरी हामीले मुकाबला त्यसमा हाम्रो ध्यान छैन। त्यसकारण काङ्ग्रेसलाई सच्याउनुको विकल्प छैन। जति गाली गरे पनि काङ्ग्रेसलाई गाली गर्यो किनभने सबभन्दा जिम्मेवार दल यही हो। यसलाई ठिक ठाउँमा ल्याउनुको विकल्प चाहिँ काङ्ग्रेसको विकल्पमा अहिलेसम्म अर्को राजनीतिक शक्ति ल्याउनुमा छैन। काङ्ग्रेस कमजोर भयो भने प्रजातन्त्र मात्रै सिद्धिने होइन यो देश नै सङ्कटमा पर्न सक्छ। त्यस कारणले पनि म अलिअलि कहिले कलम चलाउँछु, अलिकति चाहिँ तपाईँको टेलिभिजनमा पनि बोल्छु, त्यहाँ पनि बोल्छु। म नेताको चाहिँ महिमा मण्डल गरेर मेरो नेताको त मैले महिमा मण्डल गर्न पाउन मेरो पार्टी सभापति शेरबहादुर देउवाको बाणीमा उहाँको कर्ममा मैले हाई गरेर मैले टेलिभिजनमा बोल्न पाउँ त्यो अवसर पाउनु। एउटा नेपालको संविधानको स्पिड कानुनको स्पिडलाई ख्याल नगरी प्रधानमन्त्रीले गरेर विदेशी टेलिभिजन च्यानल यहाँ 2-2टा च्यानल उद्घाटन गर्नुहुन्छ गैर कानुनी ढङ्गले। म त्यसको कसरी वाइ गर्नु। यस्ता जति सत्तामा हामी बस्दै जान्छौँ हाम्रो अवस्था कमजोर हुँदै जान्छ। भोलि नै सत्तामा काङ्ग्रेस चुनावमा गएको त्योभन्दा बढी सिट आउँथ्यो। अनि यो स्थिति भएपछि मैले मेरो सभापतिले गर्ने धेरै नेतृत्वले गर्ने कामको मैले तारिफ गर्न पाउनु म एउटा काङ्ग्रेसको कार्यकर्ता भएको नाताले विवेक मैले प्रयोग गर्न पाउँ। त्यो अवस्थामा काङ्ग्रेसमा म देख्दिनँ। म एउटा काङ्ग्रेसको कार्यकर्ता हुनुको नाताले त्यस कारणले म खरोसँग देख्छु। म सांसद बनाउँला, टिकट पाउँला, यो नेतालाई खुसी पार्ला भन्ने दृष्टिकोणले कृपा गरेको देख्छु। मेरो विवेकले दिँदैन।
कृष्ण बिपी कोइरालासँग हाम्रो लामो सङ्गत गर्न पायौँ, गणेश मानजी, कृष्ण प्रसाद भट्ट, गिरिजा प्रसाद कोइरालासँग हामीले सङ्गतै गर्न पायौँ, सिक्न पायौँ भने अहिलेको राजनीतिमा कमसेकम हामीले सिके प्रसाई, मैले यो पुस्तकमा समरमा पनि सिके प्रसाईलाई समर्पण गरेको छु। नेपाली राजनीतिका महान चिन्तक हुनुहुन्थ्यो, उहाँले प्रजातान्त्रिक समाजवादको बारेमा 8 घण्टासम्म निरन्तर बिचमा ब्रेक गरेर 4 घण्टाको चाहिँ प्रवचन उहाँले गरेको मैले चाहिँ सुनेको एउटा प्रशिक्षकमा भाग लिएको छु 46 सालभन्दा अगाडि। त्यो नेताको एउटा सानो पुस्तक आजको सरल राजनीति भन्ने पुस्तक चाहिँ तपाईँलाई कतिले पढ्नु भएको छ? हामीले प्रकाश दाई काठमाडौँ काङ्ग्रेस सभापति 2048 साल भएर आइरहँदा म त्यस बेलामा चाहिँ पार्टी कार्यालयको सचिव थिएँ, म आफै अग्रसर गरेर 20,000 कपी त्यो छापेर काठमाडौँ सबै कार्यकर्ताहरूलाई बाँडिएको थियो, कति घरमा अझै पनि छ। तर हामी कहाँ पढ्ने संस्कृति काङ्ग्रेसमा कम छ भने त्यसबाट त्यो एउटा आजको सरल राजनीति सानो 40 पृष्ठको प्रजातन्त्र भनेको के हो, समाजवाद भनेको के हो, त्यो सामान्य पृष्ठले पनि हामी त्यस बेला भर्खर डिभिजनमा बामी सर्दै गरेका, हामी 35-36 सालको विद्यार्थी आन्दोलनदेखि लागेका, त्यो 2038 साल जेठमा पहिलोपटक प्रकाशित भएको थियो। त्यो कृतिले त्यस बेलाको युवा पुस्ताहरूलाई हामीलाई धेरै प्रेरणा दिन्थ्यो। अब अहिले पुस्तक पढेर नेताको विचार र काङ्ग्रेसको विचार र चिन्तनमा प्रेरणा लिने भन्दा पनि अन्यत्रैबाटै छ। प्रेरणा लिने चाहिँ जब अझै मनी मसलको राजनीति भयो, अहिले काङ्ग्रेसको महाजन प्रकृतिमा धेरै क्षेत्रमा लाखौँ रुपियाँ खर्च भयो भन्दा मलाई दुःख लाग्छ। कतिपय जिल्लामा लाखौँ करोड रुपियाँ खर्च भएको छ, रिपोर्ट आइरहेको छ। यो स्थितिले काङ्ग्रेसमा विचार कहाँ रहला, सिद्धान्त कहाँ रहला, आदर्श कहाँ रहला, काङ्ग्रेस कसरी बस्ला, अहिलेको चिन्ता हो। हामीले हाम्रो गुटहरू त निर्माण गरेका छौँ, हामी एउटा नेताको पछाडि लागेर एउटाको फेरो समातेर राजनीतिक भविष्य सिर्जना गर्छौँ। अपार राजनीतिक भविष्य भएको, युवाहरूमा अत्यन्तै लोकप्रिय भएको, पार्टीको सम्भावना एउटा चाहिँ उज्यालो अनुहार भएको गगन थापासँग कृष्ण प्रसाद भट्टराईको गौराको फेरो समातेर मन्त्री हुनुपर्ने अवस्था छ, भएको हो नि, स्थिति हो नि हामीले देखेको। तर यो प्रवृत्ति नसिद्धिएसम्म काङ्ग्रेस, हामी सबै काङ्ग्रेस कार्यकर्ता नभएसम्म काङ्ग्रेस हुँदैन। काङ्ग्रेसलाई काङ्ग्रेस बनाऊ, नयाँ आएको युवा पुस्तामा अलिकति मूल्यको राजनीति, अलिकति निष्ठाको राजनीति, आदर्शको राजनीति बचोस्, अलिकति त्यो भावनालाई सङ्घाम भन्ने दृष्टिकोणले पढेका बुझेकाहरूको विपिन सर जस्तो, युवराज सर जस्तो हाम्रो पुस्ताकोलाई लेखेको होइन। भर्खर नयाँ बिगिनरहरू, राजनीतिमा प्रवेश गर्दै गरेकाहरू, खालि मसलको भरमा होइन, एउटा पछाडि प्रकाश मान्छेको पछाडि लाएर अथवा लोकेश ढकालको पछाडि लाएर, गगनको पछाडि लाएर, यसको पछाडि लाएर मेरो राजनीतिक भविष्य छ भनेर देख्ने भन्दा पनि आफ्नो व्यक्तित्व निर्माण गर्ने, आदर्शवादी राजनीतिलाई स्थापित गर्ने त्यो दृष्टिकोणको राजनीति बसोस्, अलिकति भए पनि प्रेरणा रहोस् भन्ने दृष्टिकोणले यो मेरो सानो प्रयास हो। कुनै ठुलो मैले प्रयास गरेँ, ठुलो कृति निकालेँ भन्ने पनि मैले भनेको होइन। यो सानो यति मात्रै पढिदिनु हो, त्यसबाट एउटै असल कार्यकर्ता मात्रै जन्मियो भने पनि यो मेरो आज प्रकाश, आज विमोचन हुँदै गएको कृतिको चाहिँ महत्त्व रहन्छ। त्यस कारणले मैले यो दृष्टिकोणबाट यो कृति निकालेर प्रकाशित गरेको लेखेको हुँ। बाँकी त तपाईँहरूले हेरेपछि यसको मूल्याङ्कन गर्ने हो। अनि यसको बारेमा केही टिप्पणी युवराज सरले अनि त्यसै गरी विपिन सरले गर्नुहुन्छ। प्रकाश दाइका लागि पनि म खुला पुस्तकले उहाँको राजनीतिक जीवनमा प्रतिबन्धित कालदेखि अहिलेसम्म निरन्तर बिचमा अलिअलि कुहिरो ठोकियो, पहाडसँग सिङ्गुरी खेल्दा सिङ त मेरै भाँच्यो, मेरो मूर्खता भनौँ, अलिअलि त मूर्खता भाग पनि जोडिन्छ होइन। सबै योग्यता हुँदैन, पहाडसँग सिङ्गुरी खेल्नु हुँदैन थियो होला। अब राजनीति हो यो यस्तै हो होइन। अब गणेश मानसिंहले काङ्ग्रेस छोड्नु, प्रकाश दाई गणेश मानसिंह पछाडि लाग्नु सक्नु भएन, काङ्ग्रेसमै रहनु कम पीडा छ। त्यो पीडा भोगेर काङ्ग्रेसमा रहेको गणेश मानसिंह, प्रकाश मानसिंह पनि खालिएको व्यक्ति हो। गणेश मानसिंह जस्तो लिडरले भारी मनले काङ्ग्रेस छोड्दै गर्दा, जनजागरण अभियान गरेर छुट्टै कोइराला मार्का हराउ भनेर अभियान गर्दै गर्दा प्रकाश मानसिंह नेपाली काङ्ग्रेसबाट झन् लडेको भएको थियो। कृष्ण प्रसाद भट्टराई जस्तो मान्छेले भारी मन लिएर आँखबाट आँसु चुहाउँदै नेपाली कङ्ग्रेस पार्टीबाट किन अलग भएर बस्नु पऱ्यो होला? आज काङ्ग्रेसमा कहीँ बोल्छन्, समीक्षा हुन्छ,
त्यो बलदेव मजलाई आज राजनीतिबाट किन छोडेर पलायन भएर गयो? बलदेव मजलाई कसैले चर्चा गर्छ? गर्दैन। बलदेव मजलाई भन्दा कसो लोकमानको चर्चा हुन्छ हाम्रो राज्य भने। अब यो पृष्ठभूमिमा यो आजको चाहिँ कृति निकालेर कतिपय मैले आफ्नो व्यक्तिगत भावनाहरू पनि व्यक्त गरेँ। यो कृति प्रकाशन गर्नको लागि मैले यो कोरोना कालमा यसो बसिराख्दैन अलिअलि लेखी जाँदाखेरि साँच्चीको अब कृतिको रूपमा निस्काल्न योग्य छ कि छैन भन्ने भावना लाग्यो। मैले काङ्ग्रेस नेता मेरा छिमेकी लक्ष्मणलाई सम्झिनुहुन्छ, लक्ष्मण घिमिरे त्यहाँ सम्झिनुहुन्छ, डाक्टर रमेश ढुङ्गेले जान सक्नुभएन, लुम्बिनी जानुभएको छ। त्यसै गरी आज अस्ति यो त 12 गते थियो, आउँछु भन्नुहुन्थ्यो मेरो अर्का मित्र हुन्छ वरिष्ठ अधिवक्ता हिमार्जन आचार्य, उहाँ पनि बिहारी बाहिर आउनु सक्नुभएन। उहाँ 3 जनालाई यो मैले कृति देखाइसकेपछि उहाँहरूले यो त अत्यन्त नै अहिलेको युवा पुस्तालाई प्रकाशित गर्न नहुनु कुरो नै अत्यन्त उत्कृष्ट छ, प्रकाशित गर्नुपर्छ। उहाँ 3 जनाले मलाई यो प्रकाशित गर्नको लागि प्रेरणा दिनुभयो, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कृति प्रकाशित गर्नको लागि जसरी कुरा गरेको प्रकाशन नसमाजिकन हुँदैन। प्रकाशन गृहहरूमा त थुप्रै हुनुहुन्छ, तथापि आफ्नो भावना पनि मैले अलिकति डेमोक्रेटिक मुभमेन्टका धेरै कृतिहरू निकालेर सिकाएको पुष्पराजी बिपी कोइरालाका कृतिहरू पनि उहाँले धेरै निकाल्नु भएको छ र अन्य कृतिहरू पनि निकाल्ने नयाँ कृति पनि अहिले निकाल्दै हुनुहुन्छ। भनेपछि मैले उहाँलाई देखाइसकेपछि होइन यो दायित्व निकाल्न योग्य छ, म निकाल्छु भन्नुभयो। सिका बुक्सका अहिले कार्यक्रमका अध्यक्षता गर्नुभएका मेरा मित्र पुष्पराजीलाई पनि यो प्रकाशनको पीडा उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतमा मेरो आफ्नै पनि अनुभव छ, पुस्तक निकालेर घरमा डम्पिङ गरेर कामले प्रकाशनलाई नसमाजिकन त अहिले हुँदै गयो। अब प्रकाशनहरूले त कति इमान्दारिता गर्छन्, पुष्पराजीसँग भर्खर अनुभव लिँदैछु। अब मुलुकभरि पुस्तक नपुगिकन हुँदैन है। त्यस कारण प्रकाशन गृह मैले राम्रो प्रकाशन गृहलाई मैले समाति भन्ने लाग्छ। यसलाई निश्चय पनि बजारमा मैले राम्रोसँग लिएर जानु चाहिँ मलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो आज काङ्ग्रेसको महाधिवेशनको चटारो छ, मैले यो आज हरिन्छ नै भरि पनि ठानेको थिएँ मैले। तर अस्ति यो नम्बरै त बिहान भयो, दिउँसो भएको मैले भने कार्यक्रम सभाबाट टाढा आउनु रहेछ। 9 बजे बोलाएर लन्च खुवाउँछस् भनेर पनि सोध्नु आएको साथीहरूले। म बपुर लन्च खुवाउन सक्ने भए त अहिलेसम्म हामी भइसक्थ्यौँ। लन्च खुवाउन नसकेर अनि यो के भन्छ चाहिँ चिकन तन्दुरी र अब अहिले त काङ्ग्रेसका कार्यकर्ताहरू त 46 सालभन्दा अगाडि खरा र चना भएको पुरी काङ्ग्रेस कार्यकर्ताहरूलाई अहिले त ब्ल्याक लेबर र चिकन तन्दुरी दिएर कोही हेर्नुहोस्। यही राजनीति रह्यो भने लोकेश ढकाल म आफूलाई ठुलो ठाने होइन, म किन भएँ भने दाजु म काङ्ग्रेसको सामान्य कार्यकर्ता मैले भनेको छु। अर्को आउँदो 15औँ महाधिवेशनसम्म म जस्ता मान्छेले पनि निरन्तर राजनीति लाग्दै पनि म जस्ता मान्छेले चुनावमा अवमानित कमिटी आउन सक्दैन। हेर्नु यही स्थितिमा मूल्य लक्ष्मण घिमिरे यहाँ हुनु देख्नुभयो, एउटा प्रतिनिधि पात्र, उहाँ योग्य पनि हुनुहुन्छ, कम्प्युटर हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, अहिले पनि आफ्नो विचार दिइरहनु भएको छ। लक्ष्मण घिमिरे जस्ता मान्छेहरू काङ्ग्रेसको मार्चबाट साइड लागेर 14औँ मार्च मेची महाकालीबाट स्वयं लक्ष्मण घिमिरेले मार्चमा लाग्दैछ। त्यही चिकन तन्दुरी र ब्ल्याक लेबरको सेवा जसले गर्न सक्दैन, त्यो राजनीतिबाट बाहिर जान्छ। त्यस कारणले काङ्ग्रेस बचाउँ भन्ने कुरोमा निष्ठा, राष्ट्रप्रेम र आदर्शको राजनीति काङ्ग्रेस बचाउँ भने यो मैले पुस्तक तपाईँहरूको बिचमा ल्याएँ। प्रयास गर्नु, मेरो प्रयास सबैको प्रयास काङ्ग्रेस बच्छ। काङ्ग्रेस बचेर नेपाली कङ्ग्रेस नामको राजनीतिक दल पनि रहला निर्वाचन आयोगमा। शेरबहादुर देउवा जस्तै अर्को कोही एउटा सभापति पनि बन्ला, तर यही गतिले काङ्ग्रेस बच्दैन है। अग्रसर होस्, हिम्मत गर्नुहोस्। त्यसै गरी यो धन्यवादकै क्रममा यो आजको यो हल जसले उपलब्ध यो स्मार्ट प्यालेस र त्यसका म्यानेजिङ डाइरेक्टर बाबुराम कार्की हे हुनुहुन्छ, अहिलेसम्म देखिरहेको थियो। अस्ति 20 गतेको लागि यो ठाउँ बुक भएको थियो, दिउँसो 2 बजे समय उपयुक्त थियो।
लास्टमा चाहिँ फेरि हाम्रो चाहिँ जिल्लाका साथी जिल्ला अधिवेशन 7 गते हो, 10 गते जिल्ला अधिवेशन, 12 गते सर्यो, 12 गते दिउँसो चुनाव छ। अहिले त यहाँ साथीहरू आउनु भएको छैन, धेरै यतिका साथीहरू मैले जति मेरो अपेक्षा थियो भने चुनावकै दिनमा मैले चाहिँ कार्यक्रम गरेर त यहाँ माथि कोही पनि हुँदैन। त्यस कारणले मैले कार्यक्रम आज बिहान सारा दिउँसो कुनै काहीँ काठमाडौँमा कतै पनि हल्काउनु गाह्रो छ। बिहाको सिजन छ, लामो कोरोना कालपछि त्यो ट्राफिक जाम भएको अहिले चाहिँ त्यो खुलेको यस्तो बिहाको लागि हामीलाई निम्तोमा जान त भ्याइ नै छ। त्यस कारणले दिउँसो गरेर मैले हाल प्राप्त हुन सकेन, बिहानमा मैले गरेँ होइन। र तथापि बडा मुस्किलले अघि म यहाँ आउँदासम्म यहाँ बडाबडी काम भइरहेको थियो। हिजो बेलुका राति 11 बजेसम्म यहाँ बिहा पार्टी चलिरहेको थियो, सिट एरेन्जमेन्ट थिएन। यसको बिचमा पनि सिट एरेन्जमेन्ट गर्ने, बिहान तातो चिया र कफी सर्भ गर्ने र मलाई यो हल प्रदान गरी सहयोग गर्नुहुने मेरा भाइ बाबुराम कार्कीलाई पनि म अहिले नै अब सबै कुरो त धन्यवाद दिनुपर्ने अवश्य ताले। अब मेरो मनमा सबै कुरो छुट्ला भएर मैले त्यो धन्यवादको भूमिका सुवागत सम्झेँ, त्यो पनि मैले यही अवसरमा मैले सिद्धै हालेँ र बाबुरामजीलाई मैले धन्यवाद दिएँ। त्यसै गरी यो पुस्तकलाई प्रकाशित गर्नका लागि अलिकति अभिप्रेरित गर्ने हाम्रो उद्धव खड्काजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हामी सबै मिलेर नेपाली काङ्ग्रेस पार्टीलाई बचाउँ, प्रजातन्त्रलाई बचाउँ र देशलाई बचाउँ। काङ्ग्रेसको 14औं महाधिवेशन सम्मुख आइदिएको छ र काङ्ग्रेसमा असल मानिसहरूलाई केन्द्रीय कार्य समितिमा पुर्याउँ। अब पार्टीका नेताहरूले अझै पनि उचित छ, जतिसुकै मैले यति वर्ष काम गरेँ, म यति देख्छु, चुनाव पनि लडेँ, पार्टीमा सबै गरेको छु भन्दा भन्दै पनि सेटिङमा नपरिकन केन्द्रीय समितिमा पुग्न पनि सम्भवै छैन। एउटा कुलबहादुर गुरुङ मात्रै काहीँ पनि सेटिङमा नपरे अहिलेको केन्द्रीय कार्य समितिमा पुगेको। यता पनि संस्थापन पक्षको होइन, संस्थापन यिनीहरूको पनि होइन, अहिलेको केन्द्र केन्द्रीय कार्य समिति एउटै पुगेको कुलबहादुर गुरुङ। म कुलबहादुर गुरुङ पनि होइन, म गगन थापा पनि होइन। एक ठाउँ नटाँसिकन केन्द्रीय समितिमा पुगिँदैन, टाँसिने पनि प्रयास त गर्नै पर्यो। नेताहरूले पनि विवेक प्रयोग गर्नु, त्यो अपेक्षा छ। आउँदो काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा यतिका साथीहरू फेरि जम्मा भइरहेनन्, मिडिया पनि साथीहरू पनि हुन्छ। यहाँ यति गरी मोही माग्ने ढुङ्ग्रोल गर्ने काम पनि गर्नु भएन। यतिको अवसर भएको बेलामा आउँदो काङ्ग्रेसको 14औं महाधिवेशनमा यो लोकेश ढकालले पनि केन्द्रीय न्यूनतम केन्द्रीय सदस्यमा उम्मेदवारी दिने कुराको पनि घोषणासहित मैले जानकारी गराएको छु। अब यतिका साथीहरू ताली बजाएर अनुमोदन गर्ने प्रकाश दाइले भनेपछि अब मेरा इनाम तपाईँहरू सबै यहाँ मैले अघि नै सुरु स्वागत गरिसकेँ। मैले सबैलाई खालि नितान्त रूपमा यहाँ वक्ता महानुभाव बाहेक कसैले पनि देखेको छैन। राजनीतिक दलको भयो त आसन ग्रहणमा 2 घन्टा लाग्छ। हेर्नुहोस् गाह्रो छ भने पार्टीलाई व्यवस्थित नगर्ने भने त एकताल चाहिँ त्यो जागरण अभियानमा अलिकति प्रयास भएको थियो, मञ्चमा जति बस्ती खुसेर मात्रै राखेर भइहाल्यो। नत्र यहाँ अहिले आसन ग्रहणमै यति समय गइरहेको हुन्छ। काङ्ग्रेसको प्रोग्राम कङ्ग्रेसको समय एमाले अलिकति सुधारेको थियो, माओवादीसँग मिलेर त्यो पनि भ्रष्ट भयो। काङ्ग्रेस सुध्रिनु कहिले कोसिस गर्छ। अब प्रकाश दाइ सभापति भएपछि यो सुधार हुन्छ कि आशा गरौँ। यही गतिमा चाहिँ हुँदैन। त्यस कारण मैले सबै साथीहरूलाई मैले मञ्चमा राखिने सबैको नाम पनि लिन सकिनँ। यहाँ म हेर्छु सबैको नाम दिने योग्य हुनुहुन्छ। यहाँ मैले लगभग सबैको नाम लिन पनि सक्छु होइन। मान्यजीहरू हुनुहुन्छ, प्रदेश सभाका पनि सब पार्टीमा जिल्ला कार्य समितिका महत्त्वपूर्ण महाधिवेशन प्रति धेरै नेपाली राष्ट्रको साथीहरू हुनुहुन्छ। मैले सबैलाई एकमुष्ट पुनः स्वागत अभिनन्दन गरेँ र मेरो यो छोटो आमन्त्रणमा म प्रति स्नेह राखेर यहाँहरू सबै आइदिनु धन्यवाद। विशेष गरेर प्रमुख अतिथि मेरा आदरणीय नेता प्रकाशमान सिंहज्यू, त्यसै गरी मेरा नेता लक्ष्मण घिमिरे, आजको मेरो यो प्रकाश कृतिमाथि आफ्नो विचारसहित समीक्षा टिप्पणी प्रस्तुत गर्न आउनुभएका बुझ्ने व्यक्तित्व स्वयं वरिष्ठ पत्रकार युवराज घिमिरे, त्यसै गरी डाक्टर बिपी अधिकारी जुसलाई पनि म विशेष धन्यवाद दिँदै मेरा बाणीलाई यति विश्राम दिन चाहन्छु। धन्यवाद। जय नेपाल। उपस्थित सबै साथीहरू, मलाई
लोकेशजीसँग सम्पर्क किताबको बारेमा प्रोग्राममा भएको छ। यो दुई चारवटा कुराहरू विपिनजीले धेरै कुराहरू भन्नुभएको छ र कमसेकम नेपाली काङ्ग्रेस जसले आफूलाई प्रजातान्त्रिक पार्टी र प्रजातान्त्रिक पद्धतिको विरासत बोकेको पार्टीको रूपमा दिन्छन्, त्यहाँ बहस छलफलको श्रृङ्खला नहुँदाखेरि पनि विचार विमर्श र मन्थनको संस्कृतिलाई जिउँदा राख्ने प्रयास गर्नुपर्छ भन्ने मान्यता लोकेशजीले राख्नु भएको छ प्रस्तुतिबाट। किनभने यसमा नेपाली काङ्ग्रेस मात्र होइन, मुलुक राष्ट्रियता डेमोक्रेसी नेपाली काङ्ग्रेसका त्यसका नेतृत्व संस्थापनादेखि उसले बोकेका उसले भन्दै आएका त्यसका इन्ग्रेडियन्ट्सहरूको एउटा झलक कलेक्सन त्यसमा छ। विचार त्यसका थियोरिटिकल एस्पेक्टहरू छन्। किनभने आजको व्यक्तिवादी राजनीतिमा नयाँ पुस्तालाई तपाईँ राजनीतिमा किन जानुहुन्छ भनेर कोही कमाउनु जानु फलानु मेरो साथी हो मेरो नेता हो त्यसले बोलाएको छ भन्ला कसैले पनि पार्टीका आदर्श आइडियोलोजी प्रिन्सिपल्स र आइडियोलोजीको बारेमा कुरा गर्दैन। कि त सत्ताको लग्जरीबाट गाइडेड हुन्छ कि कुनै नेता एउटा करिस्मा उसले देखि क्यारिस्मेटिक क्यारेक्टर त्यसमा देखिन्छ उसबाट निर्देशित छु त्यसैले मात्रै पार्टी जाँदैछ। त्यसबाट पार्टीका सिद्धान्तसँग पार्टीका नीतिहरूसँग नियमहरूसँग उसले खासै सरोकार राख्दैन र उसको त्यहाँको त्यो पार्टीसँगको सम्बन्ध हामीले अनेक नेताहरूको भाषण सुन्छौँ कि दिनलाई त्यो होइन। उसले क्षणिक स्वार्थको लागि त्यहाँ कुरा गरेको हुन्छ, कुनै योगदान पुऱ्याउनु त्यो पार्टीमा गाड हुँदैन। जबकि पार्टी एउटा एक आइडियोलोजी सिद्धान्त निष्ठा र सेवाको समष्टिको एउटा स्ट्रक्चर प्लेटफर्म पनि हो। अब यो अहिले नेपाली काङ्ग्रेसका नेताहरू हामीले त मैले एकचोटि देखेँ गणेशमानजीसँग केहीपल्ट इन्टरभ्यूहरू लिन पाएको उहाँ इन्डियाको अस्पतालमा बस्दाखेरि दिल्ली गएको थियो भने पछि साइडमा आउने किशोरजीसँग यहाँ नेपालमा भेटघाट हुनुभयो। उहाँको किताबहरू एकदम र उहाँको किताब हेर्दाखेरि र उहाँका पोलिटिक्सलाई हामीले युटिलाइज गर्दाखेरि तिन चारवटा कुराहरू हामीले देख्छौँ। जस्तो अघि बिपिनजीले पनि भन्नुभयो, बिपी आफै पनि एकजना डेमोक्रेटिक लिडर र अर्को उहाँको पोलिटिकल इभोल्युसनमा विश्वास गर्ने मान्छे र उहाँ एउटा पोलिटिकल साइन्टिस्ट पनि। कुन सेन्समा भनेदेखि उहाँले आफैबाट भएका अनेकौँ भुलहरूलाई पनि कुनै न कुनै रूपमा करेक्ट गरेर समय सापेक्ष रूपमा त्यसलाई अमेन्ड गरेर आफ्नो राजनीति अगाडि बढाउनु भएको छ। कहिले सशस्त्र क्रान्तिको कुरा एकातिर गर्नुभयो उहाँले एउटा विशेष परिस्थितिमा भने, अर्को परिस्थितिमा उहाँले जब भारतमा सिक्किमको विलय भयो र त्यो प्रवृत्तिहरू सिक्किममा मात्रै सीमित नरहला भन्ने उहाँहरूको अठोट हो। इन्डिया भारत निर्वासनमा त्यो बेलामा गणेशमानजीहरू पनि हुनुहुन्थ्यो। सरी 68-76 फेजमा उहाँ मेल मिलापको राजनीति लिएर नेपालमा आउनुभयो र उहाँले के भन्नु नेपालमा राष्ट्रियता र प्रजातन्त्रका शक्तिहरू जबसम्म सहकार्य गर्दैनन् त्यो बेलासम्म नेपालको राष्ट्रियता नेपालको सार्वभौमसत्ता खतरामा रहिरहेको छ र जुन मुलुक स्वतन्त्र सार्वभौम छैन त्यो मुलुकमा डेमोक्रेसी रहँदैन। त्यसको जिस्ट के थियो यसलाई हामी ब्रिफमा भन्ने भनेदेखि भने इन्डियामा ती प्रवृत्तिहरू फ्रिडम अफ एक्सप्रेसन केही हदसम्म ब्रिटिसलाई गाली गर्ने छुट पनि थियो, आलोचना गर्ने पेपरहरू थिए, तर त्यहाँ स्वतन्त्रता नभएको भएर इन्डियामा डेमोक्रेसी भएको मानिँदैन 1940सम्मको अवस्था। बिपीको त्यो अनि गणेशमानजीको मैले सबभन्दा नेपालका नेताहरूमा गणेशमानजीले एउटा ठुलो काम गरेर के जानुभयो त्यसमा महात्माजी पनि ठुलो कन्ट्रिब्युसन गरेर पत्रकारको रूपमा उहाँका जीवनका मान्यताहरू भोगाइहरू अनि डेमोक्रेसी र राष्ट्रियताको सेरोफेरीमा उहाँले
त्यो आत्मवृत्तान्तका उहाँका आफ्ना भोगाइहरूका सङ्कलनहरू निकालेर गर्नुभयो भन्दाखेरि त्यसमा धेरै कुराहरू तपाईँले अब अलिकति उसँग पढ्नुभयो भनेदेखि अघि बिपिजीले अदालतको बारे कुरा गर्नुभएको थियो, उद्घोषकजीले पनि अहिले अदालतको जुन परिस्थितिमा अदालत छ त्यसको बारेमा बिपिजी न्यायपालिका क्षेत्रबाट आएको भएर अलिकति सङ्केत गर्नु तर बिपिजीले सायद त्यसमा केही पनि बुझ्नु भएन। तर यो चिन्ताको विषय हो डेमोक्रेसीको यो चरणमा आउँदाखेरि हामी गणतन्त्रको कुरा गरिरहेका छौँ, लोकतन्त्रको कुरा गरिरहेका छौँ। यो फेजमा आउँदाखेरि नेपालमा न्यायपालिका यो अवस्थामा किन पुगेको छ भन्ने कुरा पनि हामी सायद यसमा यो आजको चर्चाको विषय हुनसक्छ। र त्यसमा गणेशजीको प्रसङ्गले उहाँले के भन्नुहुन्छ भनेदेखि उहाँलाई जब राणा शासनमा कोरा लगाइराखिएको थियो त्यो बेलामा एउटा प्रसङ्ग न्यायाधीश जब बहादुर संशय होइन बहादुर संशय गर्दाखेरि उहाँले एकजना न्यायाधीशले सोधे हुन्छ त्यहाँ यो पिट्टु हुँदैन किनभनेदेखि जुन व्यक्ति कैदी हो त्यो राज्यको कस्टडीमा छ, त्यो कस्टडीमा रहेको व्यक्तिको सुरक्षा राज्यको जिम्मेवारी हो। त्यसो हेर्दाखेरि एउटा त्यो के लाग्छ भनेदेखि एउटा बेन्च र गणेशमा चाहिँ एउटा युवा विद्रोहीको बिचको कुरा जस्तो लाग्छ। तर डिप फिलोसफी छ त्यहाँ डेमोक्रेसी र डेमोक्रेसी अन्तर्गतका राइट्सहरूको बारेमा त्यसरी हाम्रो जुडिसियरीहरू इभल्भ हुँदै आएको हो। जसरी डेमोक्रेसी इभल्भ हुँदैछ न्यायपालिकाका भ्यालुजहरू न्यायपालिकाका स्वतन्त्रताहरू पनि त्यसरी नै इभल्भ हुँदै आएको छ र आज हामी यो चरण पुगेको छौँ आज खतम हुने अवस्थामा छ न्यायपालिकाको स्वतन्त्रताको कुराहरू गर्दाखेरि। अनि किशोरजीका त अब हामीले पनि उहाँलाई देख्न उहाँलाई रिपोर्ट गर्न पायौँ डे टु डे बेसिसमा। उहाँले धेरै कुराहरू भन्नुभएको छ। एउटा महत्त्वपूर्ण कुरा गर्ने भने राजनीतिक रूपमा गणेशजीको बिपीको कृष्णप्रसाद भट्टराईको माध्यमबाट हामीले माने पनि नमाने पनि त्यसमा फरक गर्न पाइन्छ, फरक धारणा राख्न पाइन्छ। तर एउटा एसर्सन उहाँको कतल एसर्सन के हो भनेदेखि डेमोक्रेसीमा पनि पिपुलको सुप्रिमेसीलाई च्यालेन्ज गर्न डेमोक्रेसीका नामले आएका भ्यालुजहरू त्यो नेपाली भ्यालु हुँदैन। त्यसले राष्ट्रियता र डेमोक्रेसीलाई मान्ने राष्ट्रिय र डेमोक्रेसीलाई मजबुत गर्दैन। तिनीहरूको अस्तित्व र सहकार्यले एक ठाउँमा जाने। कृष्णप्रसाद भट्टराईको अन्तिम स्टेजमा उहाँले किन संहिता गणतन्त्र र धर्मनिरपेक्षतालाई आयातित एजेन्डा भन्नुभयो र आयातित एजेन्डा बोकेको नेपाली कङ्ग्रेससँग यो कङ्ग्रेससँग मेरो सम्बन्ध रहँदैन भनेर उहाँ त्यहाँबाट निस्किनु र त्यसपछि उहाँको लासमा पैसाले लगाएको कहिले पनि जानुभएको थिएन। अब त्यसबाट मैले खालि के भनेको भनेदेखि डेमोक्रेसीको एउटा सबभन्दा महत्त्वपूर्ण कुराहरू पिपुलको इन्भल्भमेन्ट उनीहरूको मान्यताको कुराहरू आउँछ। लोकेसीलाई म यो लोकेसीको किताबसँग किन जोड्न चाहन्छु भने उहाँले ती सबै इन्ग्रेडियन्ट्सहरूलाई सैद्धान्तिक रूपमा के हो त्यो मान्यता भएर एक ठाउँमा राख्नु भएको छ। सिके प्रसाईजीलाई उहाँले यो किताब डेडिकेट गर्नुभएको छ। एक्चुअली मेरो लागि पनि त्यो सौभाग्यको विषय हो किनभनेदेखि म उहाँलाई पनि आजको यो मञ्चबाटै लोकेसीको यो उसबाट श्रद्धाञ्जली दिन चाहन्छु। जब म पत्रकारिता गर्न थालेँ दुईवटा अरू त भेटघाट आफ्नो छन्। मैले सबभन्दा पहिला सम्झेको व्यक्ति र म भट्ट झापा पट्टाबाट मैले प्रसाईजीलाई यहाँ मैले पत्रकारिता आशीर्वाद चाहिन्छ भनेर अनि उहाँ मलाई सिलगढीसम्म सिएम गरेर आउनु भएको थियो बाइकसम्म पुर्याउनुलाई उसमा शुभकामना छ। दोस्रोचोटि अलिकति अनफर्चुनेट पार्ट के थियो भने उहाँ बिरामीबाट दिल्लीमा जानुभयो बात्रा हस्पिटलमा। म त्यो बेलामा दिल्लीमा पत्रकारका रूपमा स्थापित थिएँ। अनि बात्रा हस्पिटलमा म र मेरो वाइफ मलाई भेट्न जाँदाखेरि अनि दसैँको टाइममा दसैँ आउँदाखेरि हामी घर आउँदाखेरि प्रसाईलाई के भन्यो भनेदेखि प्रसाई तपाईँको त यहाँ केही लामो समय बस्नुपर्छ होला अनि यहाँबाट हस्पिटलबाट डिस्चार्ज भएपछि मेरो घरमा गएर बस्नु भनेर एक सेट चाबी मैले उहाँलाई दिएर गएँ। अनि
अनि हामी पनि हेर्यौँ यहाँ सबै सुविधा छ, ग्यास छ भने अनि उहाँ हाउस पनि हुनुहुन्थ्यो। हामी बिना उहाँसँग लिफ्ट पाउँदाखेरि दौडिँदै बनाउनु पर्छ जाँदाखेरि युवराजी तपाईँको फ्ल्याट कुन फ्लोरमा छ सोध्नु। फर्स्ट फ्लोरमा भनेको हेर्नुहोस् न मेरो त यो जिउ पनि भारी छ, मलाई माथि तल चढ्न मिल्दैन, मलाई ग्राउन्ड फ्लोरले चाहिन्छ, म कतै खोजेर र त्यसपछि उहाँसँग भेट गरेर फर्केर आउनुभयो। फर्केर आएपछि यहाँदेखि उहाँदेखि मतलब त्योभन्दा पनि उहाँ प्रजातान्त्रिक भ्यालुजमा मानवीय संवेदनशीलता कसरी हटाउनुपर्छ अथवा ह्युमन सेन्सिटिभिटी नभएको सिस्टम चाहिँ डेमोक्रेसी हुँदैन भन्ने मान्यता राख्ने व्यक्ति पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अनि राइट नेपाली काङ्ग्रेसको त उहाँ एउटा सही सिद्धान्तको व्याख्याता पनि हुनुभयो। लोकेसीले उहाँलाई डेडिकेट गर्नु त्यो पनि लोकेसीको एउटा उहाँप्रतिको रेस्पेक्ट मात्रै नभएको भएर एउटा डिजर्भिङ जजमेन्टको पनि कुरा हो त्यो कुरा भनिन्छु। अनि किताबमा दुई तिनवटा कुराहरू म अरू थप कुराहरू भन्न चाहन्छु। उहाँले राष्ट्रवादका बारेमा नेपाली बुझाइको बारेमा लेख्नु भएको छ। 7 साल यता लगातार हामीले यो विषयलाई बहस गरिराखेको विषय हो। दिल्ली सम्झौतापछि भारतको राजदूत नेपालको क्याबिनेट मिटिङमा बस्नलाई पनि केही समयसम्म हामीले डेमोक्रेसी र राष्ट्रियताको मैले विरोध गरेको, तर विरोध गर्ने अवसर आयो बिपिओले भन्नुभयो, हप्काउनुभयो र जबसम्म पिपुलका रिप्रेजेन्टेटिभ्सहरूले डेमोक्रेसी र नेसनलिजममा विश्वास गर्ने व्यक्तिहरूले त्यो कुरालाई च्यालेन्ज गर्दैनन्। यो आन्तरिक भन्दा पनि बाह्य शक्तिहरू जसले अरू मुलुकको स्वतन्त्रतालाई अन्डरमाइन गरेर आफूलाई बलियो बनाउँछ, तिनीहरूले जहिले पनि त्यो एकचोटि पाएको प्रिभिलेजलाई कहिले पनि सरेन्डर गर्दैनन् जहिलेसम्म च्याम्पियन हुन्छ। र त्यसैको इभोल्युसनरी प्रोसेस हो, त्यही नेसनलिजमको इभोल्युसनरी प्रोसेसबाट 27 सालमा आएर उत्तरी चेकपोस्टबाट नेपाली आर्मी फिर्ता गरियो। त्यसो भए हामीले जब राष्ट्रियताको कुरा गर्छौँ, जब डेमोक्रेसीको कुरा गर्छौँ, मैले डेमोक्रेसी र राष्ट्रियतासँगै कुरा किन गरेँ भने राष्ट्रियता विहीन डेमोक्रेसी भन्ने कुरै हुँदैन। त्यसमा त्यो जब कुरा गर्छौँ तिनीहरूका लिङ्केजेसहरूलाई अगाडि बढाउने पात्र र हाम्रो प्रवृत्तिहरूलाई हामीले हेर्नुपर्छ। अघि लोकेसीले भन्नुभयो नेताहरूको बारेमा, अहिलेका नेताहरूको बारेमा उहाँले नीतिको कुरा गर्नुभयो, नेतृत्वको कुरा गर्नुभयो। मलाई लाग्छ नीति पनि ठिकै होला, नेतृत्व पनि होला, तर अहिलेको सबभन्दा ठुलो खोट मलाई लागेको चाहिँ नियतहरूको कतिपय कुराहरूमा नेताहरूले बुझेर पनि त्यो बन्दियतका साथ जनतालाई ठगिराखेका छन् र डेमोक्रेसीका नाममा, राष्ट्रियताका नाममा उनीहरूले नेपाली जनताले विश्वास गरेको राष्ट्रियता र प्रजातन्त्रबाट बाहिरको इस्यु बनाउँदै गइरहेका छन्। र यो किताब पढ्दाखेरि मैले अघि नै भनेको इन्ग्रिडियन्ट्सहरू, टपिक्सहरू सानो च्याप्टर छ, तर यति महत्त्वपूर्ण कुराहरू छन्। त्यसलाई एक्सप्लेन एउटा कन्टेक्स्टमा तर त्यसलाई अगाडि बढाउनु, त्यो कन्टेक्स्टमा हामीले सोचेर आफैले पनि एउटा चिन्तनशील नेपाली हुनु, सक्रिय चिन्तनशील हुनु जरुरी छ। त्यो तपाईँकै पार्टी मतलब नेपाली काङ्ग्रेसको मान्छेहरूलाई मात्रै अरूको लागि पनि एउटा चुनौतीको कुरा भन्न जान्छ होला। अनि अर्को एउटा उहाँले नेपाली काङ्ग्रेसले अगाडिको पोलिटिक्सको कुरा गर्नुभयो, बिपिनजीले अलिकति त्यसमा सेक्युलरिजमको कुरा पनि छ, व्याख्या पनि छ। मलाई लाग्छ केही अरू त्यसमा होमवर्क गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। जस्तो हामीले युरोपियन त्यहाँ रेनेसाको कुराहरू पनि उठाउनु भएको छ, अनि यहाँको चर्च र स्टेटको बिचको द्वन्द्वमा भएका भएको छ नेपालमा। र सेक्युलरिजमको कन्टेक्स्ट त्यहाँको कन्टेक्स्ट र हाम्रो कन्टेक्स्टको भिन्नता पनि हामीले बुझ्नुपर्छ। मलाई के लाग्छ भनेदेखि स्टेट र चर्चको सेपरेसनको कुरा युरोपियनहरूले, पश्चिमाहरूले, इभन अमेरिकनहरूले गरे पनि त्यो सेपरेसन होइन, त्यो म्यानेजमेन्ट मात्रै हो।
त्यो त्यो त्यहाँ उनीहरूले म्यानेज गर्दै गरेको छ। अहिले पनि स्टेटमाथि चर्चको प्रभाव त भएकै छैन। त्यो त्यसको सुपेरियरिटी, त्यसको इन्फ्लुएन्स हामी अहिले पनि देख्छौँ, त्यो म्यानेजमेन्ट मात्रै गरे हो। तर हाम्रोमा चाहिँ हामीले के हेर्यौँ भनेदेखि ब्रिटिस मोडललाई नै डेमोक्रेसीको फाइनल मोडल हुन त सिद्धान्त त हामी के भन्छौँ भनेदेखि डेमोक्रेसीका थुप्रै फर्म हुन्छन् र एउटै हुँदैन भनेर माने पनि हामीले त्यही सिस्टमलाई नै आफ्नो सेक्युलरिजम मान्यौँ, सोभरेनिटीको मान्यौँ। जस्तो उदाहरणको लागि नेपालको सोभरेनिटी कुरा गर्छौँ, ब्रिटिस सोभरेनिटी कुरा गर्छौँ, विभिन्न मुलुकहरूमा सोभरेनिटी डाइल्युट भएको अवस्था पनि त छ नि, होइन? तर त्यो डाइल्युसन कहिले भएको छ भने जब मैले त्यसमा मेरो मुलुकको इन्ट्रेस्ट देख्छु, जब म डिबेट गर्ने के हुन्छ भने मैले मेरो अहिलेको जुन कन्भेन्सनल सोसल सोभरेनिटी हो त्यसलाई अलिकति त्यसमा कम्प्रोमाइज गरौँ। फर इन्स्टेन्स युरोपियन युनियन बन्यो, युरोपियन युनियन बनिसकेको साझा मार्केट बनेको, माइनस ब्रिटेन साझा करेन्सी बन्यो, त्यो सोभरेनिटी त डाइल्युट भएको हो नि। तर त्यो मैले मेरो राष्ट्रको इन्ट्रेस्टमा गरेँ। त्यसमा त्यहाँनिर हामीले उनीहरूले कसरी त्यो निर्णयहरू ल्याएछन्, त्यो निर्णयहरू चाहिँ त्यो निर्णय गर्ने जुन आफ्नो अटोनोमी हो त्यो नगुमाइकन गरेका छन्। तर हामीले चाहिँ के ब्रिटिसरले आफूलाई सेक्युलर राज्य भन्दैनन्, तर नेपालमा सेक्युलरिजम गर्नुपर्छ, जातीय फेडरलिजम हुन्छ भनेर पैसा दिइरहेको छ। हामी उनीहरूका चाहिँ अब के भन्ने त्यसलाई हामी उनीहरूको चाहिँ अब जोडे भइरहेका छौँ, होइन? सोले यो उसले डर्बीले दिइरहेको छ, उसले के फलो गर्छ आफ्नो उसमा सेक्युलरिजम भर्सेस उसको एउटा धर्म सापेक्ष कि धर्मनिरपेक्ष भनेको उसले के फलो गरेर हुन्छ। तर उसले त्योभन्दा ठ्याक्क विपरीत आचरण र एजेन्डालाई नेपालमा पैसा दिएर इम्पोज गरेर हुन्छ। हाम्रो फेरि के भने हामी कहिले पनि दास नभएको मान्ने आफूलाई माने पनि हाम्रो असाध्यै इन्सलेभ मेन्टेलिटी छ। लोकेशले मलाई त्यही कुरा भन्नुभयो भने म न्यु भन्छु, तपाईँले भने गल्ती भन्छ। तर लोकेश किन जस्तो एउटा सफा छानो भएको खैरो छानो भएको आएर भन्यो भनेदेखि म आफ्नो ठुलो रिकमेन्डेसन माग्न पाउँछु। र हामी त्यसका भिक्टिम ६३देखि यताको उसमा म चाहिँ अलिकति त्यो टेन्डेन्सी अलिकति बढ्दै नै हो। अघि गोसकजीले भन्नुभयो मैले भने जुडिसरी कुरा गर्दाखेरि मैले त्यो बेलामा भने मलाई खुसी छैन, मैले भनेको कुरा सही निस्क्यो भनेर। जसरी मोनार्की नेपालमा हटाइयो, त्यो हटाएपछि कुनै पनि चिन्तनशील नेपालीले बुझ्नु के पर्थ्यो भनेदेखि त्यसपछि नेपालको जुडिसियल, नेपालको आर्मीको भाग्य त्यही हुनेवाला छ। हामीले विदेशीले चाहेर हटाइदिन्छ हो। राजाप्रति हाम्रो एक किसिमको आक्रोश थियो त्यो बेला, सत्ताले हामीले आलोचना गरे। मेरै कुरा गर्छु त म त पहिलो पत्रकार थिएँ जसले विरोध गरेँ, अरूले 42 दिनपछि गरे मलाई थाहा छ कुन कन्टेक्स्टमा विरोध गरेँ। तर यो नेपाली काङ्ग्रेसको सिभिल सोसाइटीको एउटा एप्रोच चाहिँ के दिन्छ भने नेपाली काङ्ग्रेसका पहिलाका लिडर्सहरूको राजनीति संस्थापनाका राजनीति चाहिँ कमिटमेन्टको थियो, अहिले रियाक्टिभ छ। त्यसले गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, बिपी कोइरालालाई राजाले 8 वर्ष खुलेर बाहिर राख्दाखेरि उनीहरूले राज संस्थाको रिलेभेन्सलाई अन्डरमाइन गरेन। तिमी स्टुडेन्ट, तिमी कन्स्टिट्युसनल प्यारामिटरमा आऊ, तिम्रो रिलेभेन्स छ, तिमी नहुँदाखेरि यो मुलुकको राष्ट्रियता स्वतन्त्रता धरापमा बस्छ भन्ने मान्यता राखे। मलाई 8 वर्ष जेलमा हाल्यो, तिमीलाई पनि हाल्छ भन्ने धारणा राखेन। अहिलेका नेताहरूमा चाहिँ अघि पनि मैले कुनै सिद्धान्तबाट आकर्षक भएर आएको पुस्तक नभएकोबाट अलिकति बत्ती गरिदिनु भएको छ, त्यसले खप्दै गर्नु होला लोकेश उसबाट धेरै उसमा भन्छु। त्यसबाट जुडिसरी अहिले जुडिसरी जस्तो भएको छ। अब कतिपयले भन्दा चोलेर सम्झेर राजीनामा गर्नुपर्छ भन्दा, कतिले नभन्न सबैले गर्नुपर्छ भन्दा। तर कुरा के हो भनेदेखि अहिले अदालतमा जुन विकृति आइराखेको छ त्यो विकृति आज जन्मिएको हो कि एउटा लामो विरासत छ। त्यो विरासतको निरन्तरता हो कि चोलेर सम्झेर गराउनुपर्छ। चोलेर सम्झेर त दण्ड पाउनै पर्छ, किनभनेदेखि एउटा संस्थाको विकृत संस्थाको नेतृत्व गरिरहेका छन्। तर त्यो विकृतिको निरन्तरता, निर्माण र निरन्तरताका अरूलाई के गर्ने? अनि भोलि पनि 4 जना बारका उफ्रेर प्रधान न्यायाधीशले रिजाइन गर्नुपर्ने भने त्यहाँबाट हामीले बारका 4 जनालाई एक्स्ट्रा कन्स्टिट्युसनल अथोरिटीको रूपमा बसिराख्न दिने कि नदिने एउटा। अर्को सायद नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी बन्ने अवसर छ, फेरि आफूले स्थापित गर्ने अवसर छ भनेदेखि
डेमोक्रेटिक पार्टीको एउटा महत्त्वपूर्ण पर्सपेक्टिभ पनि उसले आफ्नो गल्तीलाई रिभ्यू गर्नै पर्छ। त्यो गल्तीलाई रिभ्यू गर्दाखेरि 63मा सत्ता परिवर्तन हुने बित्तिकै जजेसहरूलाई सर्वोच्च अदालतका सबै जजहरूलाई वफादारी फ्रेस वोट किन गर्नका संविधान त बनाएको थिएन, संविधान प्रतिको फ्रेस वोट हुन सक्यो, तर त्यो फ्रेस वोट के लागि रेजिमको लागि। अनि जब जजेसहरू रेजिमप्रति नतमस्त हुन्छन् त्यसपछि त्यो जुडिसियरीबाट हामीले के एक्सपेक्ट गर्ने। त्यसो आज दिनुभएको छ हामीले त्यो कोर्सी गर्नु हाम्रो कमजोरी हो। अनि अर्को फेरि अलिकति राष्ट्रवादको कुराहरू लोकेसरी उठाएकै कुराहरू गर्दाखेरि सिटिजनको कुरा गर्दाखेरि मलाई के लाग्छ भनेदेखि हामीले नेपाली राजनीतिमा त बियो हुन्छ नै, राष्ट्रियताको बियोको स्वरूप बियोको एउटा प्रतीक स्वरूप हामीले राज संस्थालाई कल्पना गरेको परिकल्पना गरेको हो होइन। त्यस्तै पार्टीमा बियो छन्, त्यो बोकेका नेताहरू कृष्णप्रसाद भट्टराई गणेशमानजीको धेरैचोटि बिपीसँग डिफ्रेन्स भएको छ, तर उनीहरूले बिपीको हैसियत त कहिले पनि रिजेक्ट गरेनन्। उनीहरूले सधैँ मारिराख्ने नेताको रूपमा त्यो थियो। किनभनेदेखि जब डिसेन्ट र क्रिटिसिजमले सम्मान पाउँछ पार्टीभित्र त्यो बेला त्यो पार्टी डेमोक्रेसी हुन्छ। नेपाली काङ्ग्रेसमा अहिले दबाउको कुरा त्यही हो। एउटाले अर्को फर्कुसन विचारै गर्दैन। एउटा नेता के को लागि शेरबहादुर देवमा भन्दा फरक छ त्यो हामीले थाहै पाएको छैनौँ होइन। थाहा एउटा नागरिकको रूपमा भनेको नेपाली काङ्ग्रेसको म छैन, तर नेपाली काङ्ग्रेसभित्र पनि त्यो कुरा स्पष्ट भयो भनेदेखि। अनि अर्को कुरा यो कहिले पनि जुन पहिला ट्रेनिङको कुराहरू हुन्थ्यो, आइडियोलोजीको बारेमा पढाइ थियो, प्रशिक्षण दिइन्थ्यो, त्यो कल्चर चाहिँ अहिले एउटा रिचुअल छ हुन्छ थाहा छ, तर रिचुअलमा पनि नेताहरूले हामीले जे नेताहरूको गल्तीको बारेमा सोध्न पाइँदैन। त्यहाँ कसरी सोध्यो भने कसरी अब म एउटा पेसामा छु पत्रकारितामा, जुन पेसामा सूचना ज्ञानको प्रवाहलाई सम्मान गरिन्छ त्यस अर्थमा पनि म लोकेसीलाई धेरै रेस्पेक्ट गर्छु। किनभनेदेखि उहाँले लेख्नुको लागि पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, अध्ययन गरेर उहाँले भन्नु भाषा अहिले उसमा आउने 2-4 वर्षपछि नेपाली काङ्ग्रेसमा एउटा अहिलेको जुन बेटर पुस्ता हो पैसा गवाएको तर राजनीतिक मुलुकका लागि गरौँ भन्ने पुस्ता नेपाली काङ्ग्रेसमा कि नेपाली राजनीति गर्न अलग हुन्छ सबैबाट। अहिले पनि हाम्रो साथीहरू 15-20 लाख गाउँको चुनावमा 15-20 लाख रुपियाँ खर्च गर्नु पनि भन्छन् है। त्यो उहाँले यो किताबले हामी कुनै पनि यो सूचनाको यसमा लेखन कार्यमा आएको व्यक्तिहरूलाई सम्मान गर्छौँ र त्यसले त्यो ज्ञान हो, त्यसले अरूको ज्ञानलाई पनि प्रज्वलित गर्छ भन्ने मान्यता। र यसमा यो किताबको प्रकाशनलाई म किन पनि आफ्नो स्वागत गर्छु भनेदेखि एउटा आफ्नो बारेमा होइन, आत्मनिर्भर। अहिले मैले नेपालमा सबभन्दा बढी पिच गरेको कुरा के छ भनेदेखि नेपालको इतिहासमा यति निराशाजनक चरण आउँछ, मुलुकको उसमा आउँछ, निराशाजनक चरण कहीँ पनि आएको थिएन होला। र त्यो चरणमा यो 15-16 वर्षको अवधिमा यति धेरै किताबहरू लेखिएका छन्, त्यो ज्यादा जसो अटोबायोग्राफी छन् र केही अथराइज बायोग्राफी छन्। तर त्यसमा सबै पात्रहरूले आफूलाई महान प्रस्तुत गरेका छन्। एउटा स्वाभाविक प्रश्न के भने नेपालमा एकैचोटि यति धेरै महान व्यक्तिहरू जन्मिएको बेला मुलुकको अवस्था चाहिँ किन यस्तो भयो होला है। कसैले आफूलाई यति मान्छे भएर लेखा छन्, कसैले आर्मीको हुँदाखेरि कटवालीसँग मेरो कुरा भयो, उहाँले पनि किताब लेख्नु भएको छ, उहाँले पढ्नु पैसा भोट गर्नुभएको। मैले सोधेँ, मैले भने तपाईँको किताबलाई र तपाईँलाई जसरी सेनापतिबाट हटाउँदै थियो र त्यो हटाउँदाखेरि तपाईँले विरोध गर्नुभयो, हामीले त्यसको स्वागत गऱ्यौँ। एउटा प्रधानमन्त्रीलाई यो जान्दै स्वागत गऱ्यौँ कि एउटा प्रधानमन्त्रीलाई र क्याबिनेटलाई एउटा आर्मीको चिफ हटाउने अधिकार जहिले पनि हुन्छ। किन स्वागत गऱ्यौँ त्यो, किन तपाईँको पक्ष हामी लियौँ भनेदेखि 10 वर्षको माओवादीको हिंसापूर्ण युद्धमा जे हुन सकेको थिएन त्यो दिनमा यदि तपाईँलाई हटाएर फुलबहादुर खड्काजीलाई बनाएको भने त्यो हुन्थ्यो। वाइसिएलले गरेर नेपाल हामी जुन राष्ट्रिय संस्थानलाई डिमोरलाइज गर्थ्यो, टोटली डिमोरलाइज गर्थ्यो। तालिम जाँदाखेरि त्यो जानेहरू कहिले पनि वाइसिएल अथवा त्यो भनौँ न दोहोमा अर्को पक्ष
त्यसले टाउको उठाएर हेर्न सक्ने अवस्थामा रहन्थेन। एउटा यसैले एउटा नेसनल इन्स्टिट्युसनको जुन मुलुकको टेरिटोरियल इन्टिग्रिटीको सुरक्षासँग जोडिएको हुन्छ, सार्वभौमिकतासँग जोडिएको हुन्छ, त्यो संस्थाको इज्जतको लागि, सम्मानको लागि हामीले त्यसलाई समर्थन गरेको त्यो बेला अरू केही पनि होइन। तर एउटा प्रश्न आज होइन, भोलि तपाईँले जवाब दिइराख्नुपर्छ। म जस्तो पत्रकारले गरिराख्छ, सचेत नागरिकहरूले गरिराख्छ। त्यो के हो भनेदेखि आफ्नै परामर्शीप्रतिलाई असंवैधानिक तरिकाबाट, म असंवैधानिक नै भन्छु, असंवैधानिक तरिकाबाट हटाउँदाखेरि बोल्न नसकेको अथवा बोल्न नचाहेको नेपाल आर्मी आफ्नो सेनापतिलाई हटाउँदाखेरि कुन शक्तिको आडमा अवज्ञा गरेर प्रधानमन्त्रीको त्यो प्रश्न जीवित छ। यो किन जीवित हुनुपर्छ भने यो डेमोक्रेसीसँग मात्र होइन, राष्ट्रियतासँग पनि मुलुकको स्वतन्त्र अस्तित्वसँग पनि जोडिएको प्रश्नहरू छ। र मलाई ती प्रश्नहरू कुनै न कुनै टपिक्स, कुनै यो हेडलाइनको रूपमा अथवा टपिकको रूपमा लोकेसीले ल्याउनु भएको छ। म यति भनेर यो उहाँले जुन किताब बाहिर ल्याउनु हो त्यसको लागि उहाँलाई बधाई पनि दिँदै अलिकति फर्दर मन लाग्छ त्यसमा एनालिटिकली पनि हामी जानुपर्छ। त्यो के भयो भन्ने कुरा किनभने हामीले गणतन्त्रको कुरा गर्छौँ, डेमोक्रेसीको पनि उहाँले कुरा गर्नुपर्छ। अनि गणतन्त्रको कुरा गर्दाखेरि चाहिँ गणतन्त्र भनेको के हो? जनताको सामूहिक आत्मनिर्णयको अधिकारको सबभन्दा उचित व्यवस्था हो। म एउटा जनताको रूपमा मैले मुलुकले लिएका अथवा नेताहरूले दलहरूले लिएका महत्त्वपूर्ण आन्तरिक विषयमा मेरो आत्मनिर्णयको अधिकार कहाँ गयो? मैले त समर्थन गरेर थिइनँ, मैले त बुझाएको थिइनँ त्यो आफ्ना नेताहरूलाई, 12 बुँदेमा हस्ताक्षर गर्ने नेताहरूलाई। आज मात्रै आज मात्रै मलाई एकजनाले फोन गरे बाहिरबाट, नेपालको पिस प्रोसेसमा कहाँ गल्ती भयो भने त्यो इएन मार्टिनले सोध किन दुनियाँका सबै शान्ति प्रक्रियामा द्वन्द्वका विभिन्न पक्षलाई ल्याइन्छ। नेपालमा ती प्रक्रियाले माओवादीले भनेको पुरानो सत्तामा ल्याइदिए अथवा हामीले भनेको मोनार्की किन बाहिर राख्यो? किनभने तिनीहरू चाहँदै त्यो सल्युसन हुँदैन। तिनीहरू के चाहन्छ भने द्वन्द्व लम्ब्याएर नेपालमा आफ्नो उपस्थिति सुनिश्चित गर्न चाहन्छ। म भन्दा इएन मार्टिनले राम्रो जवाब दिन चाहन्छ। मैले बेलायतमा चलाइने भन्ने सुनेको छु भनेर मैले अघि लोकेशजीले नेपाललाई भित्र तान्दै हुनुहुन्थ्यो। लोकेशजीले मैले तान्दै गर्दाखेरि म त्यही फोनमा कुरा गरिरहेको थिएँ। त्यसैले गर्दाखेरि त्यो हो। म अलिकति ढिलो आएँ, त्यसको लागि माफी चाहन्छु। लोकेशजी तपाईँलाई बधाई र मलाई यो अवसर जुराउनु धन्यवाद दिन्छु। लोकेश ढकालको यो पुस्तकका बारेमा उहाँले वास्तवमा आफ्नो विचारहरू म लेख्दैछु भन्ने कुरा त धेरै पहिलेदेखि गर्दै आउनु भएको हो, तर लेखिसक्नु भएको छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा त्यो हो। त उहाँका बारेमा मैले बोल्दाखेरि उहाँ मेरो व्यक्तिगत साथी पनि हो, अनि कतिपय कुरामा निष्पक्षता कायम गर्नुपर्ने पनि हुन्छ। त केही कुराहरू म राख्दछु र यो खास नेपाली राजनीति, राष्ट्रप्रेम, विचार र आदर्श किताबको नाउँबाट हामीले बुझ्दछौँ कि लेखक नेपाली काङ्ग्रेसको फाउन्डिङ प्रिन्सिपलहरू अर्थात् स्थापनाकालीन आदर्शहरूको बारेमा कति गहिरोसँग प्रतिबद्ध हुनुहुन्छ। किनभने यो विषयहरू हामीले प्रायः जसो बेला बेलामा कुरा गर्छौँ, तर सामान्य रूपमा बिर्सिएको कुरा के हो भने नेपाली काङ्ग्रेस एउटा धेरै रिभोल्युसनरी फोर्स हो र परिवर्तनको वाहक पनि हो। राजनीतिक नेतृत्व मात्र होइन, सामाजिक, आर्थिक र विभिन्न क्षेत्रमा यसको चाहिँ स्पष्ट दृष्टिकोणहरूका आधारमा एउटा एक ठाउँमा एकीकृत भएको समाज पनि हो। नेपाली काङ्ग्रेसलाई काङ्ग्रेस चाहिँ किन नाउँ राखियो होला, धेरै मान्छेले विचार गर्दैन। यो काङ्ग्रेस भन्ने शब्द अमेरिकी क्रान्तिले स्थापित गरेको शब्द हो। हामी संविधानको विद्यार्थीहरूले प्रायः एउटा पुस्तक पढेको हुन्छ, त्यो आइडियोलोजिकल ओरिजिन्स अफ अमेरिकन रिभोल्युसन भन्ने। त यो चाहिँ बर्नार्ड बेली भन्ने एकजना इतिहासकारले लेखेको पुस्तक हो र त्यो पुस्तकमा चाहिँ बेलीले कि अमेरिकी क्रान्तिको एउटा स्थापनाकालीन आदर्शहरू के थिए भनेर उल्लेख गरेका थिए र त्यो अहिले पनि त्यतिको पुस्तक त्यो विषयमा अर्को लेखिएको छैन। सानो संक्षिप्त इन्टरनेटमा पनि पाइन्छ र त्यो
त्यसमा चाहिँ हामीले पढ्यौँ भने बुझ्न सक्दछौँ कङ्ग्रेस भनेर भन्नलाई त्यो नाउँलाई छनौट गर्नलाई एउटा निश्चित आधारहरू थिए। जति देशहरू बेलायतसँग एउटा उपनिवेशिक शक्तिका रूपमा सङ्घर्ष गरेर छुट्टिए त्यसमध्ये धेरै देशहरूले आफ्नो सङ्घर्ष गर्ने जुन एउटा थलो छ हो त्यो थलोको नाउँ चाहिँ कङ्ग्रेसका रूपमा नामाकरण गरे। त्यसको कारण अमेरिकी क्रान्ति नै हो। त अमेरिकी क्रान्तिमा अब धेरै धेरै एउटा हामीले देख्दछौँ कि एउटा त सबैभन्दा इम्पोर्टेन्ट कुरो मैले अलिकति हाइलाइट गर्न खोजेँ किनभने म राजनीतिक मान्छे सामान्यतया होइन र राजनीतिक मेरो भविष्य पनि छैन, हिजो पनि थिएन, भोलि पनि छैन। तर केही कुराहरूमा निश्चित रूपमा सैद्धान्तिक आबद्धता मैले पनि खोज्दछु र अपेक्षा गर्दछु। यो सन् 1770को दशकमा स्वराज्य र स्वायत्तताको नाउँमा चाहिँ गतिविधि जो गरियो अमेरिकामा त्यो कङ्ग्रेसका नाउँमा गरिएको थियो। त्यति मात्र होइन, अमेरिकी क्रान्तिकारी परिवर्तनका जुन आधारहरू थिए त्यो पनि कङ्ग्रेसका नाउँमा तय गरिएको थियो। परिवर्तनले दिने जुन एउटा निर्माण गर्ने जुझारु एउटा जनशक्ति छ त्यो पनि कङ्ग्रेसबाटै चाहिँ निर्माण भएको थियो। राष्ट्रवादी, स्वायत्ततावादी, प्रजातन्त्रवादीहरूको फोरमका रूपमा कङ्ग्रेस नै चाहिँ अगाडि आएको थियो र यसलाई जुन रूपमा अरू देशहरूले पनि क्रमशः धेरै कुरो सिद्धान्तका कुरा उतै छुटे होला हाम्रो जस्तै तर यसको एउटा वर्ग छ भन्ने कुरो त्यस बेलाका धेरै देशहरूले सिके, हिन्दुस्तानमा पनि सिकिएको त्यही नै हो र इन्डियन कङ्ग्रेस पनि त्यही दृष्टिकोणबाट चाहिँ स्थापित भएको, नेपाली कङ्ग्रेस पनि त्यही नै हो। अब यी कुराहरूलाई हामीले फाउन्डिङ प्रिन्सिपल भन्दछौँ कि हामी विदेशीलाई कर तिर्ने छैन, हाम्रो देश विदेशीको क्रीडास्थल हुने छैन र जे जति चाहिँ हाम्रो आफ्नो समृद्धिका आधारहरू छन्, हाम्रो ल्यान्ड हो, हाम्रा लोकल इन्स्टिट्युसनहरू हुन्, हाम्रा आफ्ना त्यस्ता किसिमका एरेन्जमेन्टहरू हुन् जुन एरेन्जमेन्टका आधारमा संयुक्त राज्य अमेरिका, नर्थ अमेरिका बन्न सक्दछ। हामीलाई चाहिँ बेलायतीको भुइँ चढ्नु पर्दैन, उनीहरूको सभ्यतालाई टेकेर हिँड्नु पनि छैन भन्ने जुन एउटा प्रारम्भिक दृष्टिकोण थियो हो त्यो दृष्टिकोणका लागि कङ्ग्रेस हो। अब नेपाली कङ्ग्रेसका पनि एउटा आदर्शहरू छ त त्यो आदर्शहरू के हुन् भन्ने कुरो मलाई लाग्दछ कङ्ग्रेससँग अलिकति पनि सरोकार भएको हरेक मान्छेलाई थाहा छ। त त्यति हुँदाहुँदै पनि केही कुरा चाहिँ सम्झाउनै पर्दछ। हामी एउटा के भने सधैँ सम्झिने नेपाली काङ्ग्रेसको एउटा फाउन्डर बिपी कोइरालाले 15 संसदको संविधान अन्तर्गत पनि चाहिँ आफू काम गर्न राजी भएको भन्नुभएको थियो कि एज लङ एज प्रधानमन्त्री पद्म शमशेर आफूले बनाएको संविधानप्रति निष्ठा राख्दछन्, त्यसलाई कार्यान्वयन गर्ने उद्देश्य राख्दछन् र उनको जुन सक्सेसर छन् मोहन शमशेर उनको त्यसप्रति प्रतिबद्धता छ भने त्यही खोस्टाबाट पनि हामी एउटा चाहिँ प्रजातान्त्रिक अभ्यास सुरु गर्न सक्दछौँ। त्यो मान्यताको पछाडि एउटा धेरै गह्रो मान्यता के थियो भने कि परिवर्तन चाहिँ परम्परा र आधुनिकताको सम्मिश्रण हो। त परिवर्तन भनेर हामीले लतो छोडेर हिँड्यौँ भने जे थियो त्यो पनि छुट्छ र जे प्राप्त गर्न खोजेको हो त्यो पनि गर्न नसकिने अवस्था आउँदछ। अनि त्यही क्रममा चाहिँ बिपीका आदर्शहरू स्थापित भएका हुन्। यहाँ कतिले जब राष्ट्रिय एकताको कुरा आउँछ अनि कतिले के भनिदिन्छन् भने बडो निर्लज्जसँग कि बिपीलाई इन्दिरा गान्धीले इन्डियाबाट विदा गर्न लागेपछि अनि एउटा सैद्धान्तिक धरातल चाहियो बिपीलाई, अनि त्यो धरातल निर्माण गर्न उहाँले आफ्ना आदर्शहरूलाई चाहिँ पुरा डिस्टोर्ट गरेर एउटा नयाँ आदर्श कायम गर्नु हो भने त्यो सरासर झुटो कुरा हो। हामी त्यसको बारेमा थेसिस लेख्न सक्दछौँ, कुरा गर्न सक्दछौँ। तर यो के हो भने नेपाली डेमोक्रेटिक कङ्ग्रेसको पनि र नेसनल कङ्ग्रेसको पनि यो दुईटैको जुन एउटा हामीले प्रारम्भिक डकुमेन्टहरू हेऱ्यौँ भने अनि बिपीलाई एकछिनलाई छोडिदिनुहोस्, गणेशमानजीदेखि लिएर हामी जोसुकै सुवर्ण शमशेरदेखि लिएर हामी कङ्ग्रेसका लागि एउटा स्वनामधन्य नाउँहरू छन्, उहाँहरू सबैलाई सम्झ्यौँ भने के देख्दछौँ भने उहाँहरूले भएको स्पेसको प्रयोग गरेर रूपान्तरणलाई अगाडि बढाउन खोजेकै हो।
र त्यही हिसाबले अन्तिम दिनसम्म बाँच्नु पनि भयो। तर उहाँहरू नभएको काङ्ग्रेसले कुन रूपमा आफ्नो भूमिका निर्वाह गरेको छ यो पुस्तकको चाहिँ सेरोफेरो त्यो हो। अब मैले एउटा चाहिँ पृष्ठभूमि भने त पृष्ठभूमि अब यहाँ के देखिन्छ भने लोकेशजीले लेखेको किताबमा यो असाध्यै संक्षिप्त किताब छ, सानो 139 पेजको किताब भनेको सानै हो। र अनि फेरि यो किताबमा हेर्नुहोस् यति धेरै विषयहरू समावेश छन् कि त्यो विषयहरूलाई एक ठाउँमा राखेर लेखकले एउटा विषय सूची पनि बनाउनु भएको छैन। मलाई देखाउनु भएको भए मैले भन्ने थिएँ विषय सूची राखौँ या विषय सूची राखिँदैन भने कम्तीमा पनि इन्डेक्स राखौँ पछाडिपट्टि। त्यो इन्डेक्सले पाठकलाई उहाँको हरेक इस्युहरूमा जुन चाहिँ दर्जनौँ इस्युहरूमा उहाँले आफ्नो विचारहरू राख्नुभएको छ र ती इस्युहरूमा उहाँको पर्टिकुलर ओपिनियनहरू के छ भनेर ठ्याक्क बुझ्नलाई सजिलो हुन्थ्यो। अब त्यो अर्को एडिसनका लागि एउटा सुझाव हो। तर यसबाहेक हामीले के देख्दैछौँ भने उहाँको प्राकथनमा विषय प्रवेश गर्दै उहाँले भन्नुहुन्छ, उहाँको कुरा इन्भर्टेड कमामा भन्दछु कि गलत बाटोमा हिँडेको नेपाली राजनीतिलाई सही बाटोमा ल्याउने नेपालीले नै हो। राजनीतिप्रति असल मानिसहरूको आकर्षण र सक्रियता बिना राजनीतिले सही बाटो अपनाउँदैन। राजनीतिप्रति चासो राख्न खोज्ने, राजनीतिको बाटोमा भर्खर पाइला टेक्दै गरेको नवजवान युवाहरूलाई राजनीतिको सद्मार्गमा हिँड्न थोरै भए पनि प्रेरणा मिलोस्। राजनीतिप्रति पढे लेखेको युवाहरूको आकर्षण बढोस्। राजनीतिक कार्यकर्ताहरूमा राष्ट्रप्रेमको भावना भरिएको होस्। उनीहरू राजनीतिक सिद्धान्त, सदाचार र आदर्शको मार्गमा हिँडुन् भन्ने उद्देश्यले नै मैले यो सानो प्रयास गरेको हो। मलाई लाग्दछ यसमा त्यही प्रयास देखिन्छ र सार्थक रूपमा यो पन्नामा त्यो कुरो हामी देख्दछ। त 139 पेजको अब किताब निश्चित रूपमा सानो हो, तर मैकियावेलीले अमेरिकाको बारेमा लेखेको किताबको त्योभन्दा पनि सानो थियो। त किताबहरूको वजन हेरिँदैन, साजसज्जा हेरिँदैन, आकर्षण त्यो होइन। आकर्षण त त्यसले एउटा कस्तो किसिमको धार, सिद्धान्त, मूल्य, मान्यता, प्रविधि र चाहिँ कार्यविधिको कुरा गर्दछ त्यो हेरिन्छ। त्यो चाहिँ यो पुस्तकहरूमा हामीले देख्न सक्दछौँ। अब विषय सूची नभए पनि सानो किताब भएको हुनाले पल्टाउँदा बुझ्न सकिन्छ। अनि दुई खाले विषयवस्तुहरू छन् यसमा। एउटा त एउटा स्थापित राजनीतिक मूल्य मान्यताहरूका सम्बन्धमा लेखकको दृष्टिकोण के हो त्यो छ। अनि दोस्रो चाहिँ नेपाली राजनीतिको सन्दर्भमा सही के हो, गलत के हो भन्ने दृष्टिकोणहरू पनि छ। अब हामीले हेऱ्यौँ भने जस्तो पुँजीवाद, समाजवाद, गान्धीवाद, हिप्पीवाद, अब यसमा चाहिँ के छ भने यो एउटा दृष्टिकोणहरू चाहिँ लेखकले आफ्नो दृष्टिकोण, आफ्नो व्याख्या लेख्नु भएको छ। त्यस्तै पोलिटिकल पार्टीका बारेमा, आइडियोलोजीका बारेमा, मार्शल ल या मिलिट्री रेजिम यी सबै कुराहरूको बारेमा पनि उहाँको दृष्टिकोण छ। अनि सँगसँगै नेपालको संविधान, नेपालमा आएको अहिलेको परिवर्तन र परिवर्तनले स्थापित गरेका चाहिँ हाम्रा चाहिँ मूल्य मान्यताहरू कस्तो देखिँदैछ, हामी कहाँ छौँ भन्ने बारेमा उहाँले उल्लेख गर्नुभएको छ। उहाँको यो किताबको अन्तिम पेज 133, 134, 35, 36 यो 39सम्म चाहिँ उहाँको टेक अवे के हो। अब सबै किताब नहेरेर एकछिनलाई कमेन्ट गर्नलाई आधार खोज्ने हो भने उहाँको पछिल्लो 4 पेजमा जाँदा पुग्दछ, जसमा उहाँले स्पष्ट रूपमा आफ्नो कुराहरूलाई बिट मार्नुभएको छ। अब यो यसको सुरुवात नै जस्तो पहिलो एउटा परिच्छेद देखिन्छ, अबको राजनीतिक के अरे हाम्रो देश नेपाल, हामी सबै नेपाली। एउटा त्यो सुरुवात नै के छ भने एउटा नेपाली कङ्ग्रेस कसरी एउटा प्लाटफर्मको रूपमा, एउटा राष्ट्रिय प्लाटफर्म, उहाँ आफैले पनि भनिसक्नुभयो, त्यो प्लाटफर्मको ओपिनियन उहाँले चाहिँ यो पहिलोमा लेख्नु भएको छ। त्यसबाट सुरु भएर अबको राजनैतिक दिशानिर्देश भन्ने परिच्छेदमा अन्त गर्नुभएको छ। अनि यो दुईको बिचमा चाहिँ
नेपालको चिनारी जीवन संस्कृति परम्परा त्यो राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको योगदानको चर्चा, राष्ट्रवाद र देशभक्ति सम्बन्धी उहाँको बुझाइ, जनता नागरिक यो प्लुरालिज्मदेखि लिएर रिपब्लिकनिज्म जस्ता र सङ्घीयता, प्रजातन्त्र, स्वतन्त्रता, धर्मनिरपेक्षता सम्मका विषयवस्तुहरू यसमा परेका छन्। यो धेरै ठुलो क्यानभासमा लेखिएको हो। म केही उहाँका चाहिँ कथनहरूलाई अब उल्लेख गर्दछु र त्यसका आधारमा अनि त्यसपछि के भनेदेखि मेरो अनि अन्तिम एनालिसिस पनि राख्दछु। त जस्तो कि उहाँको एउटा दृष्टिकोण के देखिन्छ भने कि मूलभूत है नेपालको संविधानका बारेमा उहाँको पनि चाहिँ एउटा गुडविल छ, कमिटमेन्ट छ त्यसको कार्यान्वयनको बारेमा र तर सँगसँगै नेपाली काङ्ग्रेसको प्लेटफर्म चाहिँ के हो त्यो चाहिँ निश्चित नभएको कारणले संविधानमा स्थापित मूल्य मान्यताहरू राख्ने क्रममा हामी बगेको हौँ कि अनि बग्दाखेरि किशोरजीले बडो गाह्रो अङ्ग्रेजी शब्दहरू प्रयोग गर्नुहुन्थ्यो अनि उहाँले भन्नुहुन्थ्यो कि यो अनि त्यो त्यसको सूत्र बुझेन भने उहाँको कुरा बुझिँदैन थियो। एकपल्ट उहाँले भनेको शब्द के हो भने नेपाली कङ्ग्रेस हेज लस्ट इट्स मोरल्स कि त्यो नबुझेर अब एउटा युवाले त्यो पनि अङ्ग्रेजी राम्रोसँग खदिलो गरी नजाने मान्छेले डिक्सनरीमा गएर फर्काएर हेर्दा थाहा भयो त्यो मोरिङ्स भनेको चाहिँ बगिरहेको जहाज, पानी जहाजलाई त्यो डिरेक्सन दिनका लागि हावा ठोकिनलाई बनाएको जुन चाहिँ त्यो के भन्छ पर्दाहरू हुन्छ जसमा ठोकिएको हावाको गतिलाई हेरेर अनि नेभिगेट गर्दछन् त्यो डुङ्गा चलाउने। अब त्यसरी त्यो डुङ्गा चलाउने जुन लस अफ डिरेक्सन छ त्यो हुने बित्तिकै अब डुङ्गा चल्न सक्दैन, त्यसको नियति घोटिने हो अनि घोटिएपछि त निश्चित रूपमा समुद्रमा कसैले माछाले खाला, सार्कले खाला, अरू जीव जन्तुले आहार बनाउला। त त्यो मोरिङ्सको कुरो चाहिँ उहाँले गर्नु। अब यहाँ हामी पनि के देख्दछौँ भने कि ठ्याक्कै त्यो सिचुएसनमा नेपाली काङ्ग्रेस छ कि अनि त्यस क्रममा उहाँले राख्नुहुन्छ कि नागरिकको योग्यता र प्रतिस्पर्धात्मक क्षमतालाई बल पुग्ने गरी चाहिँ हामीले साँच्चीकै संविधानमा मूल्य मान्यताहरू उल्लेख गरेका छौँ अनि त्यसमा अब जुन नयाँ विशेषताहरू छन् सङ्घीयतादेखि लिएर त्यो देशको धर्मनिरपेक्षताको कुरादेखि लिएर अनि समावेशीकरणका लागि गरिएका प्रयासदेखि लिएर राजसत्ताको उन्मूलनसम्मका कुराहरूमा लेखकले आफ्नो दृष्टिकोण प्रष्टसँग राख्नु भएको छ। त्यो मै मान्ने ढुङ्ग्रो लुकाउने होइन, जहाँ गल्ती भएको छ सोल्युसनको कुरामा उहाँका चाहिँ उहाँले कतै पनि औँलो ठडाएको देखिँदैन कि यही हुनुपर्छ भनेर। तर के देखिन्छ भने कि हामीले गल्ती गऱ्यौँ र गल्ती गर्दाखेरि हाम्रो जुन एउटा आदर्शहरू छ त्यसलाई कम्प्रोमाइज गऱ्यौँ र जुन आदर्शमा हामी प्रतिस्पर्धा गर्दैछौँ त्यो प्रतिस्पर्धामा हामी अगाडि आउँदैनौँ, अरू अगाडि आउँछ। त्यो नियति हो, किनभने त्यो स्थापनाकालीन जुन आदर्शको कुरा गरिँदैछ त्यो आदर्शहरू यसमा चाहिँ अभिव्यक्त हुन सक्दैन भन्ने उहाँको एउटा दृष्टिकोण। जस्तो परिवर्तन र उहाँको आफ्नै शब्द छ, परिवर्तन र अग्रगमनका नाममा संविधानमा जसरी विभिन्न मुद्दाहरूलाई अङ्गीकार गरियो हो त्यसका बारेमा आफ्नो रिजर्भेसन उहाँले उल्लेख गर्नुभएको छ। उहाँलाई लाग्दछ त्यसलाई अहिले पनि परिमार्जन गर्न सकिने अवस्था छ र त्यो परिमार्जनले नेपाली काङ्ग्रेसलाई आफ्नो पुरानो धरती फिर्ता गर्न सक्दछ। त्यस्तै नेपालको सङ्घीयता धर्मनिरपेक्षतालाई विरोधाभास र अस्पष्ट तरिकाले कायम गरियो। त अब सङ्घीयताको कुरामा मलाई लाग्दछ एज अ म्याटर अफ प्रिन्सिपल सङ्घीयता भनेको चाहिँ आफ्नो देशको आदर्शका आधारमा अपनाइने हो। जस्तो अमेरिकीले सङ्घीयता अपनाए त्यसको कारण के हो भने कि उनीहरूलाई लाग्यो कि यो उत्तर अमेरिकी जुन स्वतन्त्र मुलुकहरू छन् उनीहरू एक ठाउँमा आएनन् भने यो क्रान्ति गरेर जुन पाएको स्वायत्तता छ त्यो फेरि चाहिँ बेलायतको हातमा जान सक्दछ। एउटा कमन फ्रन्ट बनाऊ, जुझारु बनाऊ र डिफेन्स प्रतिरक्षाको अधिकार उसलाई दियो। अब त्यो प्रतिरक्षाको अधिकार दिने क्रममा
अब प्रतिरक्षा चाहिँ कसरी गर्ने त पैसा चाहिन्छ, अनि करेन्सीको अधिकार चाहियो, करेन्सी चाहिन्छ, अनि ट्याक्सको अधिकार चाहियो, ट्याक्स चाहिन्छ, अनि कानुन बनाउने अधिकार चाहियो। अब कानुन बनाउनु पर्यो, त्यसो भए त कङ्ग्रेस पनि चाहियो, अनि यदि कङ्ग्रेस बनाइन्छ भने त्यहाँनिर राज्यहरूको पनि प्रतिनिधित्व चाहियो, सँगसँगै त्यो के भनेदेखि आम जनताको जनसङ्ख्याका आधारमा पनि प्रतिनिधित्व चाहियो। अब त्यो मूल्य मान्यता अनुसार उनीहरू गए, हामी किन गयौँ? लेखकको प्रश्न त्यहाँ हो। धर्मनिरपेक्षताको हकमा पनि हामी देख्दछ, उहाँले स्पष्ट रूपमा लेख्नु भएको छ संहिताका बारेमा कि हामीले धान्न नसकिने र केवल एउटा रियाक्टिभ चाहिँ डिसिजन मेकिङको आधारमा यो चाहिँ परिवर्तन गरियो भनेर। त्यो भन्नुको अर्थ डिभल्युसन अफ पावर देशका लागि सही होइन भनेको होइन, खालि एउटा खर्चिलो इन्स्टिट्युसन हामीले कसका लागि केका लागि बनायौँ भन्ने। अर्को धर्मनिरपेक्षताको कुरो छ कि धर्मनिरपेक्षतालाई कुन रूपमा स्थापित गरिएको अस्पष्टता देखिन्छ। त त्यो अस्पष्टतालाई किन स्पष्ट गरिएन? हिजो हामीसँग जे थियो त्यसले गरेका कुनै किसिमका यदि सुधारहरू, त्यसबाट त्यसलाई सुधार गर्नुपर्ने अवस्था थियो भने त्यसको आधारहरू के थिए? अब हामीले जुन रूपमा ल्याएका छौँ त्यसले कसलाई स्थापित गर्नु? नेपाली संस्कृतिलाई, नेपाली धर्मलाई, कि एउटा बाह्य चाहिँ अतिक्रमणलाई स्थापित गर्यो? अब त्यसमा उहाँले प्रश्न उठाउनु भएको छ, हामी धेरै मान्छेले त्यो कुरा गरिरहेका छौँ। अनि एउटा कम्पिटिटिभ पोलिटिक्सका आधारहरू पनि यो संविधानबाट कम्प्रोमाइज भए कि भन्ने उहाँको चाहिँ टिप्पणी छ। त्यस्तै राज संस्थाको उन्मूलनको सम्बन्धमा उहाँले स्पष्ट रूपमा लेख्नु भएको छ कि राष्ट्रियताको मूल्य र देशको भविष्यप्रति गहिरोसँग सोच विचार नगरी क्रान्तिकारी परिवर्तनको नाममा राज संस्थालाई फालियो। तर देशको प्रमुख प्रजातान्त्रिक शक्तिले कम्युनिस्ट शक्तिको बढ्दो चुनौतीलाई निर्वाह गर्न सकेको देखिँदैन। त त्यो एउटा टिप्पणी पनि उहाँको छ। यी सबै कुरामा मलाई लाग्दछ हामी धेरै मान्छेहरूको बारेमा, धेरै मान्छेहरूले यसका बारेमा आफ्नो दृष्टिकोण राख्न सक्दछ। तर एज ए म्याटर अफ पब्लिक पोलिसी यी विषयहरूमा निर्णय गर्ने नेपाली जनताको अधिकार हो कि होइन? यदि नेपाली जनताको अधिकार हो भने त्यसलाई चाहिँ त्यो शास्त्र सम्मत हिसाबले नेपाली जनता समक्ष टेबल गर्नुपर्छ कि पर्दैन? एउटा अहम प्रश्न त्यहाँनिर पनि छ। जुन कुरो चाहिँ फेरि हाम्रो ढकालजीले उल्लेख गर्नुभएको छैन यो पुस्तकमा। अब राष्ट्रियताको प्रश्नलाई उहाँले सुरुदेखि उल्लेख गर्नुभएको छ। अब हामीले, मलाई लाग्छ यो मञ्चमा दिदी राष्ट्रियता र प्रजातन्त्रका बारेमा धेरै टिप्पणी गरिराख्नु पर्दैन। मैले कन्क्लुड गर्नुभन्दा अगाडि एउटा धेरै चाहिँ प्रसिद्ध पुस्तक चाहिँ करिब 9-10 वर्ष अगाडि भन्ने किताबको बारेमा, त्यसको फन्डामेन्टलको बारेमा म चर्चा गर्छु। र त्यो फन्डामेन्टल्स त्यसलाई मैले किन महत्त्व दिइरहेको छु भने कि हरेक देशहरू, हामी संसारमा धेरै देशहरू छन्, केही देशहरू उँभो लागेका छन्, केही उँधो लागेका छन्। त्यो उँभो लाग्ने देश र उँधो लाग्ने देशहरू बिचमा आधारभूत रूपमा फरक चाहिँ के हुँदो रहेछ भन्ने त्यो एउटा त्यो कुरो उनले चाहिँ रिसर्चका आधारमा धेरै गहिरो लामो अवधिको रिसर्चबाट उल्लेख गरेका छन्। र उनले भन्दछन् कि सफलताको आधार, देश निर्माणको, यसको विकास वा समृद्धिको आधार भनेको 3वटा हो। र त्यो 3वटा आधार भनेको इन्स्टिट्युसन्स अर्थात् हाम्रा सङ्घ संस्था। त सङ्घ संस्था भनेर कुनै बिल्डिङ, कुनै मञ्च या कुनै किसिमको एउटा हामीले भौतिक संरचनालाई उल्लेख गरिएको होइन। त्यो भनेको के हो भने हाम्रा मूल्य, मान्यता, स्ट्यान्डर्डहरू, हाम्रा प्रोसिजरहरू, हाम्रा दृष्टिकोणहरू यही हो। अरू कुरो भनेको तपसिलका कुराहरू। यो सही ठाउँमा छ भने अरू कुरो अगाडि बढ्छ, यो छैन भने अनि त्यसपछि त्यसको खास अर्थ हुँदैन र त्यसले अगाडि बढ्न सक्ने अवस्था पनि हुँदैन। त यो प्रक्रियामा बिपीको दृष्टिकोण चाहिँ के थियो भने इभोल्युसनरी। मैले अघि सुरुमा भने कि पद्म शमशेरको संविधान त प्रजातान्त्रिक थिएन, तर प्रजातान्त्रिक नभए पनि
एउटा चाहिँ लेजिस्लेचरको व्यवस्थाले गरेको थियो। यो मानवाधिकारमुखी पनि थिएन। त्यो बेला त संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको यो जुन मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी पनि भएको थिएन। तथापि पद्म शमशेरले केही किसिमका मौलिक अधिकारमा कटिबद्धता देखाएका थिए। पहिलोपल्ट न्यायालय संविधानको संरचनामा आएको थियो। पहिलोपल्ट जनप्रतिनिधिहरूको निर्वाचन आंशिक रूपमै पनि हुने व्यवस्था गरिएको थियो र पहिलोपल्ट संसदलाई त्यो अधिकार दिएको थियो जुन अधिकारका आधारमा पोलिसी चेन्जहरू गर्न सकिन्थे। बिपीको भनाइ के थियो भने यो अनडेमोक्रेटिक नै हो, तर डेमोक्रेसी वन्स इट इज ओपन यसले आफ्नो स्पेस आफै खोज्दछ, यो आफै बढ्दै जान्छ, यो एक्सप्यान्ड हुँदै जान्छ र यो प्रक्रिया कसैले रोक्न सक्दैन। त त्यो निष्ठा यदि चाहिँ मोहन शमशेरको छ भने क्रान्ति गर्ने सोख हामीलाई पनि छैन। अब त्यो प्रक्रियाबाट सुरु भएको हाम्रो जुन एउटा डेमोक्रेटिक कन्सोलिडेसनको प्रोसेस छ त्यो कहाँ पुग्यो? लियो रोजले किताब लेखे, उनले त्यो किताब चाहिँ लियो रोज भनेको क्यालिफोर्नियाका प्राध्यापक हुन्, हामी सबैलाई थाहा छ। उनको किताबहरू राजनीति गर्ने मान्छेहरूले पढिरहेका हुन्छन् र त्यो किताबमा लियो रोजले राजा महेन्द्र र बिपी कोइराला दुईटैलाई, बिपीलाई अवदस्त गरिसकिएपछि पनि नेपालमा कसैले नाउँ लिन चाहँदैन थियो डरले, तर उनले संयुक्त रूपमा डेडिकेट गरे। आज जसरी यो पुस्तकलाई चाहिँ ढकालजीले सिके कसाईलाई गर्नुभएको छ, त्यो डेडिकेट गर्दाखेरि उनले के भने आधुनिक नेपालको निर्माणमा यी दुवैको चाहिँ हातेमालो चाहिन्छ। हाम्रो किन भने नेपाल अहिले पनि फ्युडल छ, हाम्रा इन्स्टिट्युसनहरू विक छन् र हाम्रा छिमेकीहरू बलिया छन्। उनीहरू बलिया मात्र होइन, उनीहरूमा चाहिँ एउटा जेलस छिमेकी जसले चाहिँ अर्काको चाहिँ विकास र अर्काको तृप्ति खप्न सक्दैन, त्यस्तो दृष्टिकोण भएका छिमेकीहरू छन् र आन्तरिक जुन शक्तिहरू छ उनीहरू एक ठाउँमा उभिनुपर्छ र यो डेमोक्रेसीलाई एचिभ गर्नुपर्छ। वाट द किङ हेज डन इज रङ। तर त्यति भन्दै पनि त्यो इन्स्टिट्युसनको बारेमा जसरी बिपीले एउटा सार्थक एउटा आफ्नो दृष्टिकोण राख्नु भएको छ त्यो पनि राखिएको थियो। आज हामी धेरै अगाडि गइसकेका छौँ, तर इभोल्युसनरी प्रोसेसको अहिले पनि त्यतिकै महत्त्व छ। त्यो इभोल्युसन भनेको प्रयोग त हुनु पर्यो नि। मूल्य मान्यता एकातिर, उग्रभोगी ठिमीतिर त्यो राजनीति कसै अहिले प्रजातन्त्रको कन्स्टिट्युएन्सी कहाँ छ नेपालमा? एउटा कुरा हेरिदिनु भयो भने हामीले प्रष्ट रूपमा देख्दछौँ त्यो कन्स्टिट्युएन्सी छैन। अहिले त के छ भने एउटा क्याचवर्डहरू स्थापित भएको छ। त्यो क्याचवर्डका लागि 7 वटा पार्टीहरू प्रतिस्पर्धा गर्दछन् र उनीहरू कोही पनि जनमुखी छैन। अब प्रजातन्त्रमुखी हुनु भनेको जनमुखीमा त्यो भ्यालु एडिसन चाहिन्छ जो यहाँ पुगेको छैन। त्यस्तै अब सानातिना झिना मसिना कुराहरूलाई हामीले हेर्न छोडिसक्यौँ। जस्तो अब हामीसँग समय छैन, म चाहिँ चाँडै सक्दछु। एउटा इक्जाम्पल दिन्छु कि हामी जनताको नाउँमा बनेको नेपाली कङ्ग्रेस अहिले जनताका इस्युहरूमा कस्तो सरोकार राख्दछ हेर्नुपर्दछ। नेपालमा आफ्नो बारीमा चाहिँ उब्जिएको यो चाहिँ तरकारीहरू काठमाडौँमा ल्याउँदाखेरि कुनै पनि एउटा कृषकले होइन हामी विदेशी बजारसँग प्रतिस्पर्धा गर्नु हुँदैन र यसलाई रोक्नुपर्छ भनेर भन्नै सक्दैन। यो घाटीमा बेच्नेले साम्राज्यसँग लडाइँ गर्नु परेको छ काठमाडौँका सडकहरूमा। हेर्नुहोस्, म काठमाडौँ आउँदाखेरि यहाँ हरेक पसलहरू स्थानीय मान्छेहरूले चलाउँथे र नेपालमा त्यही स्थानीय मान्छेले खराङदेखि धनकुटासम्म, तपाईँको के भनेदेखि डडेलधुरादेखि लिएर बैतडीसम्म त्यही मान्छेहरूले बिजनेस चलाउँथ्यो। आज सबै समाप्त भयो र कोही बोलिदिने छैन। पार्टी चाहिँदैन त यस्तो कुरामा। हामी जनमुखी भएनौँ, प्रजातन्त्रमुखी पनि भएनौँ। यो परिवर्तनको फ्रुट्स चाहिँ तेस्रो पक्षले खाइरहेको छ। अब मलाई लाग्दछ एकपल्ट सबैलाई यो पुस्तक चाहिँ आद्योपान्त पढ्नलाई अनुरोध गर्दछु। सरल विचार छ। लोकेश ढकाल भनेको असाध्यै सरल मान्छे हो। झगडा गर्नुहुन्न, नराम्रो बोल्नुहुन्न। त्यो एउटा के भने राजनीतिमा चाहिँ कहिलेकाहीँ ठाडो बोल्ने चलन हुन्छ, कहिलेकाहीँ
बडो नराम्रोसँग प्रस्तुत पनि भइन्छ, तर त्यस्तो अवस्थाहरूको मान्छे होइन। त्यो व्यक्तित्व विचार दुइटैमा सरलता छ र त्यो सरलताले मलाई लाग्दछ आम मान्छेको चरित्र निर्माणमा पनि अवश्य नै मद्दत गर्नेछ। यो एउटा अन्ततः फेरि घटनाजीलाई बधाई दिँदै यहाँहरूको सहभागिताको लागि पनि कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।